नमस्कार आदरणीय दर्शकवृन्द आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ म रोहित पण्डारी दर्शकवृन्द प्रधानमन्त्री समेत रहनुभएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा सर्वोच्च अदालतमा रिट दायर भइसकेपछि यो विषयले राष्ट्रिय राजनीति यति बेला तरङ्गित भएको अवस्था छ माओवादीका विभिन्न घटकहरू एक ठाउँमा उभिएका छन् यो विषयलाई लिएर अनि सँगसँगै सत्तारूढ दलहरू पनि एक ठाउँमा उभिएका छन् यो विषयलाई लिएर सामाजिक सञ्जालमा पक्ष र विपक्षमा तर्कहरू भइरहेका छन् कसैले भनेका छन् कि प्रचण्डलाई यो विषयलाई लिएर पक्राउ गर्नुपर्छ अनि कतिपयले भनेका छन् कि द्वन्द्वकालीन घटनाका विषयमा यसो गर्न लागियो भनेदेखि भोलि देश द्वन्द्वतर्फ उन्मुख हुनेछ र त्यसको भार देशले थ्यान सक्दैन हामी आजको यो कार्यक्रममा विशेष गरी प्रचण्डका विरुद्ध सर्वोच्च अदालतमा दायर भएको रिट र यसले पार्न सक्ने प्रभावका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ अधिवक्ता हरिप्रसाद कटेल उहाँलाई म स्वागत गर्छु स्वागत छ यहाँलाई धन्यवाद प्रधानमन्त्रीसमेत रहनुभएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा सर्वोच्च अदालतमा रिट दायर भएको छ अब जस्तो यसलाई लिएर विभिन्न त्यो पक्ष र विपक्षमा जनमत त्यो विभक्त भएको अवस्था छ म यहाँसँग यहाँ एकजना अधिवक्ता पनि भएका कारणले सुरुमा मैले के जिज्ञासा राखेँ भने अब यो रिटको प्रक्रिया के कसरी अगाडि बढ्छ के हुन्छ अनि त्यहाँबाट अरू कुरामा म केन्द्रित हुन्छु हजुर रिटको प्रक्रिया त अब सम्मानित सर्वोच्च अदालतबाट दर्ता गर्ने जुन अनुमति दिइसकेको छ अरू अरू अन्य प्रकारका रिटहरू जसरी एउटा कानुनको निश्चित कार्यविधि मार्फत कार्यविधि अनुसार दर्ता हुन्छन् र त्यो मुद्दामा अर्थात् त्यो रिटमा अदालतले आवश्यक ठानेका आदेशहरू दिएर त्यो आदेशहरू दिने भनेको चाहिँ मुद्दाको प्रमाणहरूको सम्बन्धमा र मुद्दालाई अङ्ग पुर्याउनको लागि फैसला गर्ने तहसम्म अर्थात् फाइनल हियरिङसम्मको तहमा पुर्याउनको लागि अन्य मुद्दाहरूमा अन्य रिट निवेदनहरूमा जे प्रक्रिया अवलम्बन हुन्छ यसमा पनि त्यही नै प्रक्रिया अवलम्बन हुने हो अब यसमा सुनवाईको सिलसिलामा सोकच जुन कारण देखाउ आदेश भनिन्छ होइन अब त्यो हुनसक्छ सम्मानित सर्वोच्च अदालतबाट अर्थात् अब यहाँ अघि तपाईँले सुरुमा पृष्ठभूमिमा भनिसक्नु भएको छ कि यो बजारमा चाहिँ खास गरी राजनीति बजारमा चाहिँ एउटा हल्लाखल्ला र एक प्रकारको बजार राजनीति बजार तातेको अवस्था बनायो यो प्रचण्ड विरुद्ध परेको रिटको सम्बन्धमा मलाई त के लाग्छ भनेदेखि यो अरू जेनरल अर्थात् सामान्य मुद्दाहरू जसरी अदालतमा इनरुल हुन्छन् प्रवेश गर्छन् र अदालतले मुद्दाहरू ग्रहण गर्छ सेम वेमा त्यही तरिकाबाट यो मुद्दा पनि त्यसरी नै अदालतमा गएको हो यसलाई राजनीतिमा हल्लाखल्लाको विषय अर्थात् यो चाहिँ एउटा एब्नर्मल घटना हो एब्नर्मल यो जुडिसियरी को इतिहासमा एउटा एब, ए एबनर्मल सिस्टम हो के अरे एब्र्मल इतिहास हो भनेर त्यसरी सोच्नु बुझ्नु चाहिँ यो गलत हुन्छ भन्ने लाग्छ हजुर जस्तो प्रधानमन्त्रीका विरुद्धमा सर्वोच्चमा रिट दायर भयो भन्ने विषयले यो अलिकति असामान्य जस्तो लागेको भन्दा पनि द्वन्द्वकालीन त्यो मुद्दाका विषयमा द्वन्दकालीन घटनाका विषयमा प्रधानमन्त्री अहिलेका प्रधानमन्त्री तात्कालीन अवस्थामा जो प्रधानमन्त्री पदमा हुनुहुन्थ्यो पुष्पकमल दाहाल प्रचण्डले हजुर जो व्यक्त गरेको त्यो भनाइका कारणले चाहिँ यो तातेको हो त्यो त्यति ती बेला उहाँले जे विषय बोल्नु भयो नि हजुर त्यो फौजदारी कानुन आकर्षित हुने नै विषय हो एउटा कुरा भनेर धेरैले सोधिरहेका छन् अर्को द्वन्द्वकालीनतिर त्यस्ता विषयहरू हेर्ने भनेको त सर्वोच्च अदालतले होइन त्यसका लागि त अर्कै बाटो छ भनेर भन्छन् नि के हो यो चाहिँ अब यसको सम्बन्धमा अहिले यो अहिले बजारमा यो राजनीतिक बजारमा पनि अनि त्यस पछाडि तपाईँको यो मिडियाको बजारमा पनि खास गरी सञ्चार माध्यमहरूमा पनि पुष्पकमल दाहाल प्रचण्ड जो अहिलेको सम्मानित प्रधानमन्त्री हुनुहुन्छ उहाँका विरुद्ध परेको रिटको सम्बन्धमा सबैको एउटा चर्चाको विषय सबैले चर्चा, चर्चा गर्ने विषय त बनेकै छ त्यसमा र त्यसमा म तपाईँ लगायतको धेरै नेपाली नागरिकहरू अनभिज्ञ पनि छैन अब यहाँ जहाँसम्म अहिले तपाईँले सोधेको प्रश्न यो चाहिँ सामान्य हियरिङबाट अर्थात् सामान्य कानुनको कार्यविधिबाट जुन नियमित कानुनको कार्यविधिबाट अदालतमा प्रवेश गर्ने विषय हो वा त्योभन्दा फरक यो शान्ति प्रक्रियासँग जोडिएको र द्वन्द्वकालको घटना भएको कारणले गर्दाखेरि अलिकति छुट्टै र विशिष्ट तरिकाबाट यसको चाहिँ निरूपण हुनुपर्छ भन्ने जुन यो पक्ष विपक्षमा तर्क वितर्कहरू जहाँ भइरहेछन् म यसलाई तपाईँको तिनवटा अलिकति सङ्क्षेपमा तिनवटा तरिकाबाट यसको व्याख्या गर्नुपर्छ भन्ने जस्तो लाग्छ मलाई एउटा कानुनी दृष्टिकोणबाट यो के हो भनेर हेर्नुपर्ने हुन्छ र यो द्वन्द्वकाल अनि त्यस पछाडि तत्कालीन सरकार र तत्कालीन द्वन्दरत पक्ष माओवादीका बिचमा भएको सम्झौता भएको कारणले गर्दाखेरि यसलाई राजनैतिक दृष्टिकोणबाट पनि यसको व्याख्या र विश्लेषण गर्नुपर्ने भयो र यो आफैमा यति धेरै ठुलो चर्चाको विषय भएको र कानुन न्याय र न्यायालयसँग जोडिएको र न्यायालयलाई समेत मुछेर अर्थात् न्यायालयलाई समेत काहीँ कतै न कतैबाट प्रत्यक्ष परोक्ष रूपमा चाहिँ न्यायालयलाई समेत विवादमा तान्ने र न्यायालयको स्वतन्त्रतामा समेत कता कताबाट चाहिँ आँच आउने स्वतन्त्रता खण्डित हुने तौर तरिकाबाट अभिव्यक्तिहरू विभिन्न पक्ष विभिन्न व्यक्तिहरूबाट आइरहेको कारणले गर्दाखेरि यो विधिशास्त्रीय दृष्टिकोणबाट पनि यसलाई हेर्नुपर्छ भनेर मैले अहिले तपाईँलाई निवेदन गरेको विषय के हो भन्दाखेरि एउटा कानुनी विषयवस्तु हुँदै हो त्यसैले कानुनी दृष्टिकोणबाट हेर्नु पऱ्यो अर्को यो राजनीतिसँग पनि जोडिएकै छ त्यसैले त राजनीतिक दलहरू यसरी धेरै यो राजनीतिक दलहरूका बिचमा यो एउटा ठुलो विवादको विषय अर्थात् ठुलो बहसको विषय बनेको छ र अर्को यो चाहिँ द्वन्दकाल अनि त्यस पछाडि तपाईँको शान्ति प्रक्रिया तत्कालीन सरकार र द्वन्द्वरत पक्षका बिचमा भएको सम्झौता भएको कारणले गर्दाखेरि यसलाई विधिशास्त्रीय दृष्टिकोणबाट अनि त्यो एप्रोचबाट पनि हेर्नुपर्छ भन्ने लाग्छ र म यो ती यो तिनवटा विषयलाई अलिकति संक्षेपमा भनिदिन्छु सुरुमा मैले के निवेदन गरौँ भन्दाखेरि कानुनी दृष्टिकोणबाट हेर्दाखेरि नेपालको कुनै पनि कानुन र नेपालको संविधानले कुनै पद बहाल पदमा बहाल रहेको व्यक्ति वा एउटा हाई ऱ्याङ्किङ लेभलमा रहेको उच्च पदमा रहेको व्यक्ति भएकै कारणबाट यस्तो फौजदारी अभियोग अर्थात् अपराधसँग सम्बन्धित मुद्दाहरू दर्ता गर्नै नपाइने र अदालतले त्यो मुद्दा ग्रहण गर्नै नपाउने भन्ने कानुनी व्यवस्था काहीँ पनि छैन त्यो दृष्टिकोण सामान्य कुरा यो धेरैतिर चर्चा भइसकेकै छ त्यो दृष्टिकोणबाट हेर्दाखेरि यो अदालतमा मुद्दा जानुसम्मको पीडितले मलाई यो बेहोराको पीडा भयो है मलाई पीडा दियो है भनेर मुद्दा लानुसम्मको कुरालाई त्यत्रो हाउगुजीको विषयवस्तु र यो ठुलो मिराकल्स अर्थात् यो चाहिँ कथा हो कथा के हुन लाग्यो भन्ने तौर तरिकाबाट त्यो दृष्टिकोणबाट सोच्नु हुँदैन एउटा कुरा त्यो भयो अर्को कुरा के हो भन्दाखेरि अहिले तपाईँले उठाएको विषयवस्तुमा यो बृहत् शान्ति सम्झौता जुन दुई हजार त्रिसठी साल मङ्सिर पाँच गते भएको बृहत शान्ति सम्झौता तत्कालीन सरकार र द्वन्दरत माओवादी पक्षका बिचमा सशस्त्र द्वन्द्व गरिरहेको माओवादी पक्षका बिचमा हो त्यो वृहत शान्ति सम्झौताले परिकल्पना गरेको सत्य निरूपण तथा मेलमिलाप आयो र त्यसले टुङ्गाउने विषय पो हो त यो त नियमित कानुनको अर्थात् न्यायालयमा चाहिँ दैनिक सुनवाई हुने अर्थात् नियमित सुनवाई हुने मुद्दाको विषय जस्तो यो विषय होइन भन्ने हो यो यसलाई कसरी हेर्नुपर्ने भयो भन्दाखेरि बृहत शान्ति सम्झौताको पेट बोलीमा उल्लेख भएको भाषा व्यवहारलाई हेर्नुपर्ने भयो त्यो वृहत शान्ति सम्झौतामा मैले अन्यत्र पनि यो यो व्यवहार उल्लेख गरेकै छु तपाईँले पनि यही जिज्ञासा राखेको कारणले गर्दाखेरि मैले त्यो भन्नै पर्ने हुन्छ यो कानुनी दृष्टिकोणबाट मैले अघि तिनवटा एप्रोचबाट चाहँदैछ कानुनी दृष्टिकोणबाट के हो भन्दाखेरि त्यो वृहत शान्ति सम्झौतामा उल्लेख गरिएको भाषा बेहोरा त्यसको पेट बोलीमा उल्लेख गरिएको भाषा बेहोरा के हो भन्दाखेरि यो सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गरिनेछ द्वन्द्वकालमा घटेका घटनाको निरूपण गर्नको लागि सत्यको निरूपण गर्नको लागि र त्यो सत्यनिरूपण तथा मेलमिलाप आयोगले फाइनलाइज गरे बमोजिम अर्थात् त्यसले निरोपण गरे बमोजिम हुनेछ र त्यसको क्षेत्राधिकार पछि कानुन निर्माण गरेर होइन त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगको सम्बन्धमा कानुन निर्माण गरेर त्यो कानुनको टिओआरभित्र सत्य निरूपण तथा मेलमिलाप आयोगले यो द्वन्दकालमा भएका घटनाको निरूपण गर्नेछ भन्ने व्यवहार छ अब म त्यहाँ तपाईँलाई यहाँ दुईवटा शब्दावलीलाई अलिकति स्ट्रेस गरेर भन्नुपर्ने भयो एउटा द्वन्द्वरत पक्ष अर्को द्वन्द्वको समयमा भएको घटना भनेको वृहत शान्ति सम्झौताले भनेको द्वन्द्वरत पक्षका बिचमा द्वन्द्वरत पक्षका बिचमा द्वन्द्वको समयमा भएको घटनाको सम्बन्धमा शान्ति के अरे यो सत्य निरूपण तथा मेलमिलाप आयोगले त्यो विषयको निरूपण गर्छ भनेको <laughs> अहिले यहाँ प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्री प्रचण्ड विरुद्ध परेको मुद्दा भनेको भोलि अदालतले त पक्का हेर्छ त्यो त त्यो वृहत शान्ति सम्झौताले उल्लेख गरेको र त्यो वृहत शान्ति सम्झौतामा व्यवस्था गरिएको जुन प्रावधान छ त्यो प्रावधान विपरीत हुने गरी त्यो मुद्दा गएको रहेछ भनेदेखि त सर्वोच्च अदालतलाई र सर्वोच्च अदालतका माननीय न्यायाधीशहरूलाई त्यो कुराको त काफी जानकारी छँदैछ त वृहत शान्ति सम्झौता मिति मितियतीमा भएको दुईवटा पक्षका बिचमा र त्यसले चाहिँ सत्य निरूपण तथा मेलमिलाप आएको परिकल्पना गरेको भन्ने कुराको जानकारी राख्दैनन् होला र सर्वोच्च अदालतका माननीय न्यायाधीशज्यूहरूले हो त्यो क्षेत्राधिकार यदि सर्वोच्च अदालतले ग्रहण गर्ने रहेनछ भनेदेखि त्यसबेला त त्यो मुद्दा त खारेज हुन्छ त्यो विभेद त सर्वोच्च अदालतका न्यायाधीशहरूसँग पक्का हुन्छ हुन्छ अब यहाँ मैले अलिकति जोडेको विषय चाहिँ के हो भन्दाखेरि भनिएको छ द्वन्द्वरत पक्षका बिचमा भएको घटना तर कुन समयमा भन्दाखेरि द्वन्द्वको समयमा भएको घटना <laughs> अब यो अहिले गएको मुद्दा द्वन्द्वको समयमा भएको होइन कि वा द्वन्द्वरत पक्षका बिचमा भएको होइन कि अब द्वन्द्वको समयमा पनि भएको होइन द्वन्द्वरत पक्षका बिचमा पनि भएको होइन त्यो शब्दावली अर्थात् त्यो प्रावधान जुन वृहत शान्ति सम्झौतामा छ होइन व्यक्ति हत्या रहेछ अर्थात् व्यक्तिमाथि भएको अपराध रहेछ त्यसमा द्वन्द्व पनि छैन अर्थात् द्वन्द्वरत पक्ष पनि छैन र द्वन्द्वको समय पनि छैन तर त्यो अपराध घट्यो त्यो समयमा बाहन्न सालदेखि त्रिसठी सालसम्मको समयमा त्यस्ता कुनै घटना नेपालमा भएनन् होला र भयो होला हो अब यहाँ मुद्दा अदालतमा प्रवेश हुनुभन्दा अगाडि नै त्यसलाई हाउगुजी जस्तो ठानेर आकाशै खसे जस्तो ठानेर यसलाई चाहिँ यो न्याय प्रणाली नै अब उथलपुथल हुने भयो अर्थात् नेपालको राजनीतिक व्यवस्था नै के के हुने हो भन्ने तौर तरिकाबाट हेर्नु भएन अदालतले मैले भनिसकेँ सम्मानित जी के अरे सर्वोच्च अदालतले त्यो सत्य निरूपण तथा मेलमिलाप आयोग को क्षेत्रधिकारले ग्रहण गर्ने विषय रहेछ भनेदेखि त्यो मुद्दा त्यहीँ टुङ्ग लगिन्छ हाम्रो क्षेत्रमा जस्तो जस्तो अरू अरू दुईवटा जो कोणबाट यहाँ लग्नु भएको छ म त्यसमा यहाँलाई समय दिन्छु जस्तो द्वन्दरत द्वन्दरत र द्वन्द्वको समय हजुर द्वन्दरथ पक्ष र द्वन्द्वको समय भनेर यहाँले भनिरहँदाखेरि नि अहिले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका विरुद्धमा रिट के आधारमा दर्ता भएको छ भने उहाँले दुई हजार छत्तर माघ एक गते बोलेको बोलीलाई आधार मानेर मुख्य आधार त्यसलाई मानेर रिट दर्ता भएको अवस्था छ होइन उहाँले त्यति बेला बोलेको भनेको के का विषयमा द्वन्द्वको समयका विषयमा हजुर हो द्वन्द्वको समयमा भएका घटनाको जिम्मेवारीका विषयमा उहाँले तपाईँले बहुत बोल्नुभयो हजुर जुन द्वन्दरत पक्षहरू जस्तो राज्य पक्ष र सशस्त्र युद्धरत पक्षका तर्फबाट त्यति बेला सत्र हजार मान्छेको जो ज्यान गयो भनिएको छ त्यसमा बाह्र हजार राज्यका पक्ष या उहाँका शब्दमा राजा यताउता त्यो भन्नुभएको छ उनीहरूले जिम्मा लिनुपर्छ र लिनै परेदेखि जो सत्र हजारको मेरो टाउकोमा किन पाँच हजार चाहिँ मैले भनेर उहाँले जो भन्नुभएको छ नि यो भनेको द्वन्दको समयमा भएको घटनाका विषयमा द्वन्द्वमा यति जति चाहिँ मारिए होला भन्ने विषयमा उहाँले भनिरहँदा त्यो मेलमिलाप आयोग सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारतिर पो पर्ने हो त किनकि द्वन्द्वको समय र द्वन्द्वरत पक्षका विषयमा उहाँले बोलेको हो हजुर त्यो कता यो नियमित अदालती विषय त भनेर जसले भनिरहनु भएको छ नि हुन त यहाँले अहिले भन्नुभयो त्यो अदालतले टुङ्ग्याउला तर यो जा जाने विषय चाहिँ त्यता होइन यतातिर पो थियो त भन्नेहरूलाई चाहिँ के भन्नुहुन्छ ठिक छ मैले अगाडि पनि निवेदन गरेँ यो मुद्दा सुनवाईको सिलसिलामा अदालतले अहिले तपाईँले भनेको बेहोरा पुष्टि हुने देखो र आम यो सम्मानित सर्वोच्च अदालतले चाहिँ यो क्षेत्राधिकार यो मुद्दाको क्षेत्राधिकार मैले ग्रहण गर्न मिल्दैन भन्ने लाग्यो भनेदेखि त्यो मुद्दा त्यसै बेला त्यही बेहोरा उल्लेख गरेर फैसला हुन्छ खारेजको ग्राउन्ड त्यही बन्छ र त्यही ग्राउन्ड उल्लेख गरेर जे ग्रा, ग्राउन्ड देख्छ अदालतले त्यस बेलाको सम्मानित इजलासले त्यही ग्राउन्ड अर्थात् त्यसको आधार उल्लेख गर्छ कानुनी आधार सैद्धान्तिक आधार ती आधार उल्लेख गर्छ र मुद्दा खारेज हुन्छ वा मुद्दाको टुङ्गो लाग्छ छिनोफानो हुन्छ अब त्यो आधार ग्रहण गर्ने अवस्थामा पुग्नुभन्दा अगाडि नै मुद्दा प्रवेश गर्नुभन्दा अगाडि नै मुद्दा अदालतमा प्रवेशै नगरिकन त्यसको सङ्केत मात्रै प्रवेश गर्ने सङ्केत देखा पर्ने बित्तिकै यी राजनैतिक दलहरूका बिचमा यो हदसम्मको बहस तातिर्नु पर्ने राजनीतिक बहस तातिर्नुपर्ने म केही देख्छु त्यसको कारण म तपाईँलाई भन्छु अब सुन्नु न म तपाईँलाई भन्दैछु तपाईँले तपाईँले मलाई राखेको जिज्ञासामा म ठ्याक्कै त्यसमा आइ नै हाल्छु अब अर्को कुरा विषयवस्तु अहिले तपाईँले राखेको के हो भन्दाखेरि प्रचण्डले बोलेको त्यो जुन सार्वजनिक कार्यक्रममा बोलेको उहाँको अभिव्यक्ति भनेको त त्यो द्वन्द्वको समयमा नै हो मैले अहिले यहाँ जिकिर गर्दै गरेको विषय के हो भन्दाखेरि द्वन्द्वको विषयलाई लिएर बोलेको द्वन्द्वरत पक्ष र द्वन्द्वको समयमा भएको घटना मात्र त्यो सत्य निरूपण तथा मेलमिलाप आयोग भलै हामी त्यो सत्य निरूपण तथा मेलमिलाप आयोग र वृहत शान्ति सम्झौता म त्यसलाई विधिशास्त्रीय दृष्टिकोणबाट त्यसको भ्यालिडिटी अब कति हो भनेर त्यसको बारेमा पनि व्याख्या गर्ने नै छु अब यहाँ अहिले मैले तपाईँलाई निवेदन गरेको चाहिँ के हो भन्दाखेरि त्यसबेला माओवादीमा लागेका कतिपय मान्छेहरू त्यो अहिले यो हत्केलाले सूर्यलाई छेक्दैन भने जस्तो गरी यो छिपाएर अर्थात् बोल्नलाई हिचकिचाएर बोल्नु हुँदैन यो सार्वजनिक मिडिया मार्फत र बोलिसकेपछि कमसेकम त्यसको ग्राभिटी होस् र नागरिकहरूले यो यो अन्तर्वार्ता सुनिरहेका आम नागरिकहरूले आम जनताहरूले केही न केही कुरा सन्देश र म्यासेज त्यहाँसम्म आम नागरिकहरूलाई समेत पुगोस् भन्ने म त्यो चाहन्छु त्यसबेला त्यो द्वन्द्वको समयमा माओवादीमा प्रवेश गरेका विविध आचरणका विविध व्यवहारका विविध सामाजिक पृष्ठभूमिका र विविध पारिवारिक पृष्ठभूमिका व्यक्तिहरूले प्रवेश गरेका थिए र कतिपय व्यक्तिहरू त तपाईँको कस्तोसम्म सुनिएको थियो र कस्तोसम्म देखिएको थियो भन्दाखेरि समाजमा अन्य प्रकारको केही कसुर गरेको र त्यो कसुरबाट बच्नको लागि र त्यो कसुरबाट आफू संरक्षित के अरे कतैबाट संरक्षण प्राप्त गर्नको लागि दण्ड सजाय नपाइयोस् भनेर संरक्षित हुनको लागि माओवादीमा प्रवेश गर्ने व्यक्तिहरू पनि थिए र त्यस्ता व्यक्तिहरूको समाजमा कोही न कोही व्यक्तिहरूसँग ऋषिबी थियो हो अब त्यो व्यक्ति माओवादी पार्टीमा प्रवेश गर्यो माओवादी पार्टीमा प्रवेश गरिसकेपछि त्यसको सदस्यता ल्यायो सङ्गठित सदस्य भयो अर्थात् होल टाइमर कार्यकर्ता भयो जे हो त्यो तपाईँको एउटा राजनीतिक प्रक्रियामा त्यो गयो गइसके पछाडि उसले आफू समाजमा भएका बखतमा जो व्यक्तिसँग चाहिँ ऋषिबी थियो त्यो ऋषिभी साध्नको लागि अर्थात् त्यो बदला लिने बदलाको भावनाले पनि कतिपय अवस्थामा हत्या बलात्कार अर्थात् त्यस्ता अपराधी घटनाहरू भएको छ अब त्यहाँ मैले अहिले तपाईँलाई के भनेको भन्दा बृहत् शान्ति सम्झौतामा उल्लेख गरिएको जुन द्वन्द्वरत पक्ष र द्वन्द्वको समयमा भएको घटना त्यो कुनै माओवादी नाम माओवादी हो अर्थात् व्यक्ति माओवादी हो त्यस पछाडि त्यो व्यक्ति र माओवादी र माओवादी पार्टीमा सङ्गठित भएको कारणबाट उसले त्यसैको के अरे बल र तागत देखाएर अर्थात् माओवादीको बल र तागत देखाएर म त माओवादी हुँ हेर सङ्गठित सदस्य छु भनेर माओवादीका अन्य सङ्गठित सदस्यहरूलाई समेत ल्याएर कहीँ त्यस्तो अपराधिक घटना घटाइएको रहेछ भनेदेखि त्यो व्यक्ति जो मर्यो अर्थात् जसको हत्या भयो त्यो ते, त्यसको द्वन्द्वसँग कुनै लेनादेन छैन इभन माओवादीको विचारधारा अर्थात् माओवादीको इजम आस्थासँग कुनै लेना देन छैन ऊ आफ्नो व्यक्तिगत नितान्त व्यक्तिगत काम गरिरहेको छ अर्थात् परिकल्पना गर्नुहोस् नुँ, राति ओछ्याङमा सुतिरहेको छ त्यस्तो व्यक्ति मर वा कोही व्यक्ति हलो जोतिरहेको छ त्यस्तो व्यक्तिको हत्या गरियो वा कोही व्यक्ति त्यो भएकै घटनामा तपाईँलाई त्यसको उदाहरण स्वरूप भएकै घटना भनिदिन्छु क्रियापुत्री पनि मारिएका छन् क्रियामा बसेको व्यक्ति कुन बेहोराबाट अर्थात् कुन तौर तरिकाबाट त्यो द्वन्द्वरत पक्ष हुन्छ र त्यो क्रियामा बसेको समय कसरी द्वन्द्वको समय हुन्छ र मैले बिहत शान्ति सम्झौतामा उल्लेखित भएका त्यो द्वन्दरत र द्वन्द्वको समय भन्ने शब्दावलीलाई मैले यहाँ स्ट्रेस गर्न खोजेको अब त्यस्तो घटना रहेछ भनेदेखि अब सर्वोच्च अदालतले भन्नु पर्यो कि त्यो सर्वोच्च अदालतको आफ्नो क्षेत्राधिकारभित्र पर्छ कि पर्दैन अब त्यहाँ द्वन्द्वमा दुईवटा पक्ष नि भिडन्तमा अर्थात् हात हतियारसहित भिडन्त भएको अवस्था रहेछ भनेदेखि त त्यो होला तर निहत्त अवस्थामा आफ्नो व्यक्तिगत रोजगारी गरिरहेको रोज व्यक्तिगत गर काम गरिरहेको वा व्यक्तिगत कुनै एउटा अवस्थामा रहेको व्यक्तिको हत्या तर माओवादीबाट भएको रहेछ भनेदेखि त्यसको सम्बन्धमा त्यो त अनुसन्धान मुद्दामा त तपाईँको त्यो जा प्रवेश गर् मुद्दा प्रवेश गर्ने बित्तिकै अदालतले आज प्रवेश गरेर भोलि छिनोफानो गरिदिने फैसला दिने होइन नि त त्यसैले यसमा अदालतको स्वतन्त्रता हनन हुने गरी जुन संविधानको प्रावधानमा नै व्यवस्था गरेको र त्यो व्यवस्था पनि अहिलेका सम्मानित प्र प्रधानमन्त्री प्रचण्डले उत्कृष्ट भनेको व्यव संविधान र व्यवस्था अन्तर्गतको संविधान व्यवस्था पनि उत्कृष्ट र संविधान पनि व्यवस्था के अरे उत्कृष्ट त्यस्तै गरी त्यसको सबअर्डिनेटमा अर्थात् संविधानको सबअर्डिनेटमा रहेका अन्य कानुनी व्यवस्थाहरू त्यो पनि उत्कृष्ट भने उहाँले नै उहाँको इच्छाअनुसार अर्थात् उहाँले चाहे बमोजिमको ल्याएको व्यवस्था त्यो व्यवस्था अन्तर्गत बनाएको संविधान र त्यो संविधान अन्तर्गतका कानुनले पनि के भन्दैन भन्दाखेरि मैले यो कानुनी एप्रोचबाट लिगल एप्रोचबाट मैले तिनवटा एप्रोच बनाएको छु अदालतमा मुद्दा प्रवेश नै गर्न नपाउने भन्ने कानुनी व्यवस्था चाहिँ छैन र त्यो व्यक्ति यदि त्यो तौर तरिकाबाट कुन तौर तरिकाबाट भन्दाखेरि द्वन्दरत नभइकन अर्थात् द्वन्द्वको समय नभएको रहेछ भनेदेखि त्यो अदालतले क्षेत्राधिकार ग्रहण गर्छ अब रह्यो तपाईँको प्रश्न पाँच हजारसम्मको जिम्मा लिएको त द्वन्द्वकालको जिम्मा लिएको हो भन्ने जहाँसम्मको प्रश्न आयो ठिक छ त त्यो त्यो यो मुद्दालाई अदालतमा प्रवेश गराएर अदालतको इन्टरप्रिटेसन सुन्नुहोस् न त त्यतिसम्मता त्यो पदमा त्यसमा ती पटक प्रधानमन्त्री भइसकेको व्यक्तिले त्यति राजनीति धरे त देखाउनु पर्दैन र त्यो राजनीति धैर्यता त पर्छ नि अब उहाँहरूको विज्ञप्ति र उहाँको वक्तव्यबाजी अर्थात् उहाँहरूका अभिव्यक्तिहरू अहिले कस्ता छन् भन्दाखेरि दायाँ बायाँ केही भइदियो भनेदेखि त यहाँ त शान्ति प्रति प्रक्रिया बितोलिन्छ अनि त्यस पछाडि फेरि यहाँ रक्तपात हुन्छ भन्ने शैलीका हो एउटा राजनीति कर्मीले जो शान्ति प्रक्रियामा आइसकेको छ र शान्तिपूर्ण राजनीतिमा म अवतरित भएँ र शान्तिपूर्ण तरिकाबाट उहाँले त आफ्नो बाटो अर्थात् आफ्नो त्यो जुन पथ छ हिंसाको पथ छ जुन बाटो छ त्यो बाटो त छोड्नु भएको हो नि त एक प्रकारले कमिटमेन्ट गर्नुभएको हो नि त भने उहाँले त्यो हिंसाको बाटो छोडिसके पछाडि यस्ता उहाँ विरुद्ध उहाँका कार्यकर्ता विरुद्ध इभन उहाँकै पार्टी विरुद्ध लाग्ने अदालतमा जाने मुद्दाहरूलाई उहाँले सहजीकरण गरिदिनुपर्छ सहज रूपमा लिनुपर्छ र यो संविधानको प्रावधान अनुसार नै स्वतन्त्र न्यायपालिकालाई हनन हुने गरी यस्तो वक्तव्यबाजी गर्नु हुँदैन अझै म त्यो पाँच हजारको कुरा अलिकति स्ट्रेस गरिदिइहालौँ अब पाँच हजार द्वन्दको समयमा भएको र द्वन्द्वको समयमा मात्र होइन द्वन्दरत पक्षका बिचमै भएको घटना त्यो मुद्दाको मुद्दालाई हेरिङको सिलसिलामा अदालतले देख्यो भनेदेखि त त्यही बेहोराको अर्थ त्यही अनुसारको फैसला हुन्छ अर्थ मुद्दा खारेज हुन्छ त्यो प्रचण्ड विरुद्धको विरुद्ध हुने कसुर अर्थात् दण्ड सजायता अदालतले तोक्दैन त्यस्तो देख्यो भनेदेखि होइन भनेको यो रिट पर्नु स्वाभाविक हो तर माओवादीका घटकहरू यति बेला झस्किनु चाहिँ त्यो अलिकति अस्वभाविक हो अब हो अब अस्वाभाविक हो एकदम यहाँको बुझाइ अब जस्तो त्यसमा नि किन यो झस्किए होलान माओवादीका विभिन्न घटकहरू जो आठवटा घटक देखिए ती आठ घटकहरू किन झस्किए होलान् यसका कारणहरू चाहिँ तपाईँ झस्किनाका कारणहरू चाहिँ का कारण के के देख्नुहुन्छ प्रचण्ड हु� तत्कालै गिरफ्तार पर्नु होला र त्यसपछि के होला भन्ने एउटा झस्काइ या प्रचण्ड मानिलिउँ उहाँ एकजना गिरफ्तार परे त के हुँदैन त्यो भन्ने बाँकी रहेका सातजनालाई ला लाग्यो होला जो आठ घटकभित्रको मैले कुराकानी गरिरहनु होला भोलिको दिनमा त्यो हामीतिरै सल्किन सक्छ भन्ने अर्को डरले काम गरिराखेको होला या त्यो पनि होइन ऊ पनि होइन हामी केही गिरफ्तार परेर पक्राउ परेर त्यत्रो भूकम्पै जाने केही पनि होइन तर देश नै भोलिका दिनमा द्वन्द तर्फ उन्मुख हुन सक्छ भन्ने देशको चिन्ताले काम गरिरहे होला होला यो मैले अघि तिनवटा मध्ये अब तपाईँले तपाईँले नै तपाईँकै प्रसङ्गबाट दोस्रो एप्रोचमा राजनीतिक राजनैतिक एकदमै एक्ज्याक्ट यो राजनीतिक एप्रोचबाट त्यो राजनीतिक एप्रोचमा म प्रवेश गरिहाल्छु र हामी अघि एक नम्बरमा हामीले व्याख्या गरेको के हो भन्दाखेरि यो लिगल एप्रोचबाट हेर्दाखेरि पनि यो सामान्य प्रकृतिको मुद्दा हो यसलाई सामान्य अरू प्रकृतिका मुद्दा सोसेर हेर्नुपर्छ भनेर भने त्यसमा त सर्वोच्च अदालतले योभन्दा अगाडि नै आ, हत्या बलात्कार मानव बेपत्ता लगायतका यस्ता यो यो प्रकृतिका अपराधमा चाहिँ त्यसले यो अदालतले क्षेत्राधिकार ग्रहण गर्छ त्यस्ता मुद्दाहरूमा त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगसँग सम्बन्धित अर्थात् त्यसको क्षेत्राधिकार आकर्षित हुँदैन भनेर त योभन्दा अगाडि नै धेरै मुद्दाहरूमा फैसला गरिरहेछ एकजना सरोज अधिकारी नाम गरेको मुद्दामा मलाई अलिकति नाम कन्फ्युज हो तर त्यही नै हो त्यही नै हो सरोज अधिकारीको मुद्दामा सर्वोच्च अदालत सम्मानित सर्वोच्च अदालतले गरेको त्यो पनि मैले कानुनी एप्रोचबाट अर्थात् लिगल एप्रोचबाट भनिदिएको त्यो भनेको यो सडस सडसठी सालतिर हो सरी छयत्तर सालमा यो छत्तर सालबाट त अहिले सतहत्तर अठहत्तर उनासी तिन वर्ष त व्यतीत भइसक्यो त्यस बेला कुनै राजनीतिक दलले प्रश्न उठाएन अब अहिले तपाईँले आशङ्का उहाँहरूले यो त कुनै षड्यन्त्र हुन आँटो भनेर आशङ्का गरे जस्तै गरी आम नागरिकहरूले उहाँको उहाँका अभिव्यक्तिहरूमा पनि आशङ्का गर्ने कि त्यसो हो भने किनभने मैले त्यो भनेको भन्दाखेरि त्यो सर्वोच्च अधिकारीको मुद्दामा हत्या बलात्कार र मानव बेपत्ताको सम्बन्धमा यो टिआरसीको क्षेत्राधिकार के अरे सत्यनिरूपण तथा मेलमिलाप पाएको क्षेत्राधिकार ग्रहण हुँदै त्यसले ग्रहण गर्दैन त्यस्ता मुद्दाहरूमा नियमित अदालतले नै यो क्षेत्राधिकार ग्रहण गर्छ भनेर त मुद्दाको फैसला भएको छ त्यसका बारेमा काफी जानकारी उहाँहरू राख्नुहुन्छ मैले त्यो लिगल एप्रोच सकेँ अब तपाईँले एकदमै एक्ज्याक्ट समयमा साँच्चकै सान्दर्भिक यो भनेको पोलिटिकल एप्रोचबाट हामीले हेर्दाखेरि के हो त भन्दा उहाँहरू यो किन झस्किनु भएको साँच्चै देश र जनताको चिन्ताले झस्किनु भएको हो कि द्वन्द्वमा गयो भने त हाम्रा जनताहरू त एकदमै मारमा पर्ने भए फेरि होइन यो देश त बर्बाद हुने भयो भनेर त्यो देश र जनताको चिन्ता लाग्यो कि उहाँहरूलाई कि उहाँहरू त्यो नौ जाने अर्थात् नौवटै घटेको एक ठाउँमा जम्मा हुनुभएको प्रचण्डलाई हानेको गोली मलाई पनि लाग्न सक्छ प्रचण्डलाई खाने बाघले मलाई पनि खान सक्छ भनेर त्रसित भएका हुन् कि वा यसको अन्य केही कारण छ भन्ने सन्दर्भबाट तपाईँले जुन प्रश्न गर्नुभयो यो लिगल एप्रोच सकिसके पछाडि राजनीतिक एप्रोचबाट हेर्दाखेरि हो के भन्दाखेरि लोकतान्त्रिक व्यवस्थामा निरङ्कुश व्यवस्थाको अर्को कुरा होला लोकतान्त्रिक पोलिटिकल सिस्टममा त्यसमा पनि हामी हाम्रा राजनीतिक दलहरूले भनेको त कता हो कता उहाँहरू जति लोकतान्त्रिक र उहाँहरूले जस्तो अङ्गीकार गरेको लोकतान्त्रिक र लोक, रा, लोक कल्याणकारी राज्य व्यवस्था कहीँ छैन जस्तो गरी उहाँहरूले भाषणमा आफ्ना दस्तावेजहरूमा जुन उल्लेख गर्नुभएको छ त्यसो हो भनेदेखि हामीले पत्ताइदिन्छौँ तपाईँहरूलाई राजनीतिक दलहरूका नेताहरूका भाषण र वक्तव्यहरूलाई पत्ताइदिन्छौँ तर राजनीतिमा त त्यसमा पनि लोकतान्त्रिक व्यवस्थामा त एउटा पोलिटिकल मोरालिटी भन्ने कुरा त हुन्छ नि राजनीतिक नैतिकता भन्ने कुरा त हुन्छ नि त्यो राजनीतिक नैतिकता यहाँ मैले कहाँनिर जोड्न खोजेको भन्दाखेरि राजनीतिक नैतिकताको दृष्टिकोणले पनि उहाँहरूले अहिले सर्वोच्चमा परेको उहाँको विरुद्ध परेको यो जुन मुद्दा छ यो मुद्दाका सम्बन्धमा केही बोल्न पाउनुहुन्न त्यो कुन दृष्टिकोणमा भन्दा राजनीतिक नैतिकताको दृष्टिकोणमा बाहुन्न सालदेखि उहाँहरूले जुन सशस्त्र युद्ध गर्नुभयो उहाँहरू जनयुद्ध भन्नुहुन्छ त्यो जनयुद्ध होस् अर्थात् जेसुकै होस् त्यसको नामाकरण जसरी गरियोस् त्यो जनयुद्ध हो कि होइन त्यो आफ्नै ठाउँमा त्यसको व्याख्या विश्लेषण छ है तर उहाँहरूले जे जे भन्नुभयो नेपाल र नेपाली जनताका लागि पहिला भएको राजनीति व्यवस्थाभन्दा फरक म के गर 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 के गर्छु भन्नुभयो आर्थिक सुधार कसरी गर्छु भन्नुभयो शैक्षिक सुधार कसरी गर्छु भन्नुभयो उद्योग धन्दाको विकास कसरी गर्छु भन्नुभयो समग्रमा नेपाललाई म दसदेखि पन्ध्र वर्षभित्रमा चाहिँ युरोप र अमेरिकीले यो साउथ एसियाका धनी देशहरूसँग तुलना गरेर म सिङ्गापुर बनाउँछु यो बनाउँछु उहाँ बनाउँछु त उहाँले भन्नुभएको मैले नैतिक धरातल र नैतिक जिम्मेवारीको कुरा गर्दैछु त्यसको ठ्याक्कै उल्टो अहिले तपाईँको आर्थिक अवस्था नेपालको हेर्नुभयो भनेदेखि उहाँहरूले त्यो युद्ध गर्नु अर्थात् त्यो युद्ध सुरु गर्नुभन्दा अगाडि जति सुदृढ थियो नेपालको आर्थिक अवस्था गए गुज्रेको तन्नाराम टाटपल्टिने अवस्थामा भयो नेपालको अहिलेको आर्थिक के अरे वैदेशिक लोन भनेको कर्जा भनेको तिस खरब पुगिसक्यो हामी सत्र अठार खरबको ब्या खरबको व्यापार घाटामा छौँ हाम्रा साठी बैसठी लाख युवाहरू जो यहाँ नेपाल चाहिँ समुन्नत र समृद्ध बनाउँछौँ भन्नुहुन्छ युवा जति विदेशमा छ भएको र केही बाँकी रहेको युवाहरू कुनै पनि उत्पादनको काम गर्दैन उहाँहरू झन्डा र डन्डा बोकाएर हिँडाउनुहुन्छ अब उहाँहरूले भन्ने गरेको समाजवाद जहिले पनि समाजवादसँग जोडिने भनेको उत्पादन हो है आर्थिक वृद्धि हो भने काम गर्ने अर्थात् त्यो श्रम शक्ति भएको इनर्जी भएको केही युवा विदेशमा छ भएको राजनीतिक दलको झन्डा र डन्डा बोक्छ त्यो राजनीतिक दलको झन्डा र डन्डा नबोकिकन उहाँहरूको तागत बल हुँदैन अब काम कसले गरिदिन्छ उत्पादन कसले गरिदिन्छ र उहाँहरूले परिकल्पना गरेको समाजवाद अर्थात् लोकतन्त्र यहाँ स्थापित हुन्छ वा देश समृद्धितिर जान्छ त्यो त हुँदैन त्यसैले मैले अहिले भनेको तथ्याङ्कको आधारमा उहाँहरूले जनताहरूलाई कुनै डाटा वा कुनै पनि तथ्याङ्क देखाएर इन्डिकेटर्स मार्फत डिजिटल्ली भनिदिनु पऱ्यो इयर मसँग यो नैतिक धरातल छ के नैतिक धरातल छ भन्दाखेरि मैले यो यो बोलेर चाहिँ यो देशको समुन्नति गर्छु भनेर राजनीति सुरु गरेका थिएँ सशस्त्र युद्ध गरेका थिएँ सशस्त्र क्रान्ति गरेका थिएँ त्यो क्रान्ति सफल पनि भयो र क्रान्ति सफल भएर आएको मैले परिकल्पना गरेको मैले भनेको व्यवस्था आइसकेपछि आर्थिक रूपमा हामीले नेपाललाई यो, यो, यो बनायौँ यतिवटा उद्योग धन्दा खोल्यौँ हामीले सामुदायिक अर्थात् सरकारी विद्यालयहरू यसरी सुदृढ गऱ्यौँ सरकारी कलेजहरू यसरी सुदृढ गऱ्यौँ यतिवटा अस्पताल खोल्यौँ र नेपालको मूलत उहाँहरूले उठाएको प्रश्न राष्ट्रियता र स्वाधीनताको प्रश्न थियो स्वाधीनता हामीले नेपालको स्वाधीनता यसरी जोगाएका छौँ अहिले त यहाँ यहाँ हिजो अस्ति भर्खर गठबन्धन परिवर्तन भयो त्यो तपाईँ मैले मात्र देखेको होइन अहिले त कक्षा पाँचमा पढ्ने विद्यार्थीले समेत थाहा पाइसक्यो कि नेपालमा प्रधानमन्त्री को बन्छ र कसले भने बमोजिम बन्छ भनेको स्वाधीन नेपालको स्वाधीनता कहाँ पुऱ्याउनु भयो नेपालको राष्ट्रियता कहाँ पुऱ्याउनु भयो मैले अहिले तपाईँले भन्दै गरेको प्रश्नमा हाम्रो विप्लवजीले अस्ति बोल्दै हुनुहुन्थ्यो दो, दलाल पुँजीवाद पुँजीपति सामन्ती यस्तै यस्तै शब्दावली प्रयोग गर्दै हुनुहुन्थ्यो लिटरल्ली डिक्सनरीमा हेरौँ चन्द विप्लव सामन्ती हो अर्थात् दलाल पुँजीवादी हो कि म वा तपाईँ वा कुनै नागरिक हो उहाँले यो गाउँघरमा धामी झाँक्रीले चाहिँ तिमीलाई काँचो बायु लागेछ भनेर त्यो काँचो बायु त कहिले देखिँदैन यो दलाल पुँजीवादी भनेको को हो नेपालमा उहाँहरूले नाम तोकेर भनिदिनु पऱ्यो नामै तोक्दै हुन्छ अब नाम तोकिदिन सक्नुहुन्छ होला किन भन्दाखेरि जवाबदेही त छैन नि त उहाँहरूसँग मैले यो यो पोलिटिकल एप्रोचबारे अलिकति तपाईँलाई भन्दैछु भने उहाँ जवाबदेही त छैन उहाँहरूले नाम तोकेर भनिदिनु पऱ्यो अब त्यसको लिटरली मिनिङ खोजौँ दलाल पुँजीवादी त्यसको फिचर्स हुन्छ दलाल पुँजीवादीको चरित्र हुन्छ दलाल पुँजीवादी कस्तो हुने भन्ने चरित्र हुन्छ त्यो चरित्र उहाँले नाम तोकेको व्यक्ति वा समूहसँग र उहाँसँग तुलना गरौँ कोसँग मिल्दो रहेछ दलाल पुँजीवादी को देखिँदो रहेछ डिक्सनेरीबाट औँलो उहाँतिर ठडिन्छ औँलो प्रचण्डतिर ठडिन्छ किन भन्दाखेरि दलाल पुँजीवादी अनि त्यस पछाडि सामन्ती रकमी भनेर उहाँहरूले जुन भन्नुभएको छ अझ उहाँले त के भन्नुभयो भनेदेखि दुई सय चालिस वर्षदेखि मैले कुनै इजम अर्थात् कुनै एउटा राजनीति संस्था वा राजनीति व्यक्तितिर आग्रह राखेर यो कुरा भनिरहेको छैन मैले भनिरहेको के छु भन्दाखेरि तथ्य जे हो त्यो भनिरहेको छु यो तथ्य के हो भन्दाखेरि दुई सय चालिस दुई सय पचास वर्षदेखि चाहिँ देशको अरबौँ सम्पत्ति थुपारेर अनि उहाँहरू सरकारमा हुन्छ त्यो अरबौँ देशको सम्पत्ति थुपार्ने विदेशमा लगेर थुपार्ने व्यक्तिलाई कार कारवाही किन नगरेको अहिलेसम्म आयोग किन गठन नगरेको म त यो तपाईँको लोकप्रिय च्यानल मार्फत के अनुरोध गर्छु उहाँहरूलाई भनेदेखि हो नेपालमा अथा भ्रष्टाचार छ चा, अहिले प्रचण्ड लगायतका व्यक्तिहरूले विदेशमा धन लगेर थुपारेको भन्ने आरोप पनि छ एउटा आयोग गठन गर्नुहोस् र छानबिन गर्नुहोस् तपाईँलाई कसले रोकेको छ प्रचण्डलाई कसले रोकेको छ म यो यो पोलिटिकल एप्रोच सकिहाले रोजी है त्यसैले उहाँहरूले यो एउटा मेकानिजम मार्फत सञ्चालन भइरहेको राज्यको संयन्त्र अन्तर्गत रहेको त्यसमा पनि स्वतन्त्र र निष्पक्ष भनेर संविधानमै उल्लेख भएको न्यायालयको विरुद्धमा यो तौर तरिकाबाट बिस बमन गर्नु भनेको बिष बमन गर्नलाई उहाँहरूलाई कानुनी आधार त छैन मैले त्यो भनिदिइसकेँ राजनैतिक आधार पनि छैन किन भन्दाखेरि उहाँहरूले भने बमोजिमको व्यवस्था स्थापित गरेर पटक पटक सत्तामा र सरकारमा उहाँहरू गएर उहाँहरू सरकारमै उहाँ आफै नरहे पनि उहाँले भनेको उहाँले चाहिँ सिफारिस गरेको व्यक्तिलाई सरकारमा पुऱ्याएर यो पन्ध्र बिस वर्षदेखि काम गरिरहनु भएको छ पन्ध्र बिस वर्षको समावधि भनेको यो विकास र समृद्धिको दृष्टिकोणले केही के न केही बनिसक्नुपर्ने भइसक्नुपर्ने हो त्यस कारणले गर्दा उहाँहरूलाई नैतिक आधार र नैतिक धराम उहाँहरूसँग छैन हजुर तपाईँले जो भन्नुभयो नि दलाल सामन्ती हजुर पुँजीपति हजुर जे जे भनेर यो शब्दहरूको प्रहार हजुर गर्नुहुन्छ उहाँहरू विप्लबहरू प्रचण्डहरू या अरू, अरू नेताहरू माओवादीका होइन तपाईँको शब्दमा उहाँहरू नै दलाल हो उहाँहरू नै सामन्ती हो उहाँहरू नै पुँजीपति हो नभएदेखि तुलना गरेर हेरौँ हजुर होइन यो यहाँले जे भन्नु यसका विषयमा थप उहाँहरूले नै होला कहीँ कतै मैले यहाँलाई रोकेर के सोध्न चाहेँ भने अघि के मेरो जो जिज्ञासा थियो यहाँसँग के यति बेला झस्किनाको कारण चाहिँ के होला मैले मैले त्यसैमा राजनीतिक यो पोलिटिकल एप्रोच अन्तर्गत चाहिँ म त्यसमा पनि आउँदै थिएँ अब झस्किने कारण उहाँहरूसँग नैतिक रूपमा राजनैतिक राजनीतिको नैतिकता अन्तर्गत उहाँहरूलाई यसरी न्यायालयको विरुद्धमा मैले यत्रो काम गरेको छु नि त भन्ने एउटा व्यवहारिक पाटोबाट राजनीतिको व्यवहारिक पाटोबाट हेर्दाखेरि पनि हुन्थ्यो त्यो पनि छैन नैतिक धरातल पनि छैन जस्तो राजनीतिको त्यो नैतिकताका कारणले नैतिकतामाथि प्रश्न उठ्छ तपाईँले अघि भने जस्तो सशस्त्र युद्धका क्रममा हामीले यसो भनेका थियौँ त्यसो भनेका थियौँ जनताले त खोज्छन् अब भन्ने त्यसको डर नै होला कि या कानुनी रूपमा जब प्रश्न उठ्यो नि त्यो कानुनले चाहिँ हामीलाई नत्थी लगाएर कहीँ पुर्याउँछ भन्ने त्यो डरले चाहिँ काम गरे कि अघि नै मैले जो भन्ने थिएँ नि के कारणले चाहिँ यति बेला उहाँहरू यति धेरै झस्किनु भएको छ ताकि केही समय अगाडिसम्म वैद्यले प्रचण्डको त्यत्रो आलोचना गर्नुहुन्थ्यो सिपी गुजुरालहरू आलोचना गर्नुहुन्थ्यो त्यही मिल्न नसकेर नै विप्लबहरू छुट्टिनु भयो उहाँहरूले त्यत्रो आलोचना गर्नुहुन्थ्यो होइन आज त उहाँहरू एकै ठाउँमा उभिनु भयो होइन यसका पछाडिका कारणहरू चाहिँ तपाईँ के के देख्नुहुन्छ यसमा यसमा सिधा मैले मोहन वैद्य किरण सिपी गजुरेल र विप्लबहरूले त छुटेर गइसकेपछि प्रचलनलाई नै दलाल पुँजीवादी भनिदिएको हो नि सामन्ती त उहाँहरूले भनिदिएको हो नि भने उहाँहरूको यो जुन बोली छ नि अब यो कार्यकर्ताहरू उहाँका कार्यकर्ताहरू जे भन्दा पनि ताली पिट दिनुहुन्छ त्यसमा मेरो भन्नु केही छैन म एउटा कानुन व्यवसाय भ कानुन व्यवसायी भएको कारणले गर्दाखेरि मैले मेरो आफ्नो पेसा अन्तर्गत रहेर र खास गरी यो लिगल म्याटर्स भएको कानुनी विषय भएको कारणले र तपाईँले अहिले थपेको चाहिँ कुरा के हो भन्दाखेरि यो झस्किनुको मुख्य कारण चाहिँ के हो त भन्दाखेरि म तपाईँलाई यसलाई क्लियरिफाई गरिदिउँ नेपालमा अहिले वा उहाँहरूको राज छ सत्ता छ सत्ता मात्रै छैन शक्ति पनि छ उहाँहरूले सुरुमा यो सरकारमा प्रवेश गर्दाखेरि उहाँहरूले भन्ने एउटा पोलिटिकल डेफिनेसन के गर्नुहुन्थ्यो भन्दाखेरि सत्ता र शक्ति फरक फरक चिज रहेछ हामीसँग चा। सत्ता चाहिँ भयो शक्ति भएन भन्नुहुन्थ्यो अहिले उहाँहरूसँग दुइटै छ सत्ता पनि छ शक्ति पनि छ त्यो भनेको के रहेछ भनेर मैले पछि यसो बुझ्दै जाँदाखेरि मन्त्री त हुन्छ है तर त्यो मन्त्रालय अन्तर्गतका कर्मचारीले त्यो मन्त्रीलाई टेरिदिँदो रहेछ कि त्यसैले शक्ति चाहिँ हुँदो रहेनछ मन्त्री पद चाहिँ भयो है राजनीतिक रूपमा सत्ता चाहिँ प्राप्ति भयो तर त्यो मन्त्रालय अन्तर्गतको कर्मचारी ब्युरोक्रेसीले अर्थात् उसले दिएको आज्ञा आदेश पालन गरिदिएन भनेदेखि त्यस्तो अवस्थामा शक्ति नहुने रहेछ त्यसलाई उहाँहरूले सत्ता चाहिँ भयो शक्ति भएन भनेको रहेछ अहिले उहाँहरू सबै राज्यको मेकानिजमलाई उठबस गराउन सक्ने शक्तिमा पनि हुनुहुन्छ सत्तामा त हुनुहुन्छ हुनुहुन्छ त्यो शक्तिमा पनि हुनुहुन्छ अझ त्यो शक्ति उहाँहरूलाई प्रदान गर्ने काम नेपाली काङ्ग्रेसबाट पनि प्रदान भइसकेका छ कि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबाले आएर उहाँहरूले ड्राफ्ट गरेको विज्ञप्तिमा त्यहाँ उहाँले पनि हस्ताक्षर गरिदिनु भएको छ त्यसैले यो शक्ति शक्ति छ उहाँहरूलाई अब तपाईँको म मा प्रश्नमा आउँ नेपालभित्रको कुनै पनि यो संयन्त्रबाट कारवाही हुन्छ कि भन्ने उहाँहरूलाई त्यत्रो ठुलो डर यो मैले वास्तविकता तथ्य प्रकट गरिदिएको मैले तपाईँलाई त्यत्रो ठुलो डर उहाँहरूलाई छैन यो डर किन छैन भन्दाखेरि उहाँहरू पहिला पनि थिचोमिचै गरेर आउनुभएको अब कसैले काहीँबाट चाहिँ अलिकति इन्डिपेन्डेन्ट भएर स्वतन्त्र भएर जस्तै अहिले यो एक प्रकारको स्वतन्त्रता आफूसँग रहेको बेहोरा प्रकट गरेको हो सर्वोच्च अदालतले माननीय न्यायाधीशहरूले आँट गर्नुभएको हो यो होइन अब प्रश्नहरू त सम्मानित अदालतको विरुद्धमा पनि नागरिक तहबाट त प्रश्नहरू छन् हो ती प्रश्नहरू धेरै सुनिसके पछाडि अर्थात् त्यो कुराको जानकारी भइसके पछाडि सधैँभरि यो प्रभावमा पर्ने र सधैँभरि यो हाम्रो स्वतन्त्रता लाई चाहिँ हनन हुने तरिकाले अदालतको स्वतन्त्रता हनन हुने तरिकाले यो हाम्रो के अरे मुद्दाको प्रक्रिया अगाडि बढाउनु हुँदैन यसमा हामी इन्डिपेन्डेन्ट हुनुपर्छ भनेर आँट गरेको अब म यसमा तपाईँलाई के भन्दै थिएँ भन्दाखेरि मुख्य रूपमा यो झस्किनुको मूल कारण चाहिँ यहाँभित्रका सबै सरकारी मेकानिजमहरू उहाँहरूको हातमा हुनुहुन्छ इन अ सेन्स अदालत बाहेक अदालत पनि कतै न कतैबाट प्रभावित छ भन्ने जनगुनासो छँदैछ <laughs> त्यो सबै भनेको के हो भन्दाखेरि प्रहरी प्रशासन उहाँको हातमा छ अहिले उहाँ प्रधानमन्त्री पनि हो गृहमन्त्री पनि हो त्यसमा पनि प्रहरी प्रशासनलाई त एक प्रकारको राजनैतिक दलको कार्यकर्ता भर्ती गर्ने एउटा सङ्गठन बनाइसक्नु भएको छ उहाँहरूले <laughs> है त्यो वेल <laughs> फङ्सन गर्न सक्ने अवस्थामै छैन प्रहरी त्यति निकम्मा प्रहरी सङ्गठनलाई त्यति निकम्मा बनाउनु भएको छ उहाँहरूले भनिसकेपछि उहाँलाई पक्राउ गर्ने भनेको कसले हो र प्रहरीले हो प्रहरीको सङ्गठन त उहाँको कब्जामा छ त्यसैले उहाँलाई त्यत्रो डर होइन डर के हो उहाँहरूलाई भन्दाखेरि द्वन्द्वकालमा भएको घटनाको मूलत सबै जिम्मेवारी त्यसको नेतृत्व अर्थात् त्यो द्वन्द्वरत पक्षको नेतृत्वले लिनु पऱ्यो त्यसको नेतृत्व प्रचण्ड हो नेतृत्वकर्ता प्रचण्ड हो र बाबुराम भट्टराई हो अब उहाँहरूले त्यो द्वन्द्वकालमा भएका घटनाको जिम्मेवारी लिँदै गर्दाखेरि नेपालभित्रका यी नेपालको राज्य संयन्त्रका राज्य संयन्त्रबाट हुने कुनै काम कारवाहीबाट उहाँहरूले खासै त्यसले केही हाम्रो एकपल्ट उहाँले भाषण गर्दाखेरि माओवादीको रौँ पनि झर्दैन भन्नु त उहाँको रौँ पनि झर्दैन रौँ कसैले झार्न सक्ने स्थिति पनि होइन अनि कहाँबाट चाहिँ अब म सबैलाई भन्दैछु यसरी यो विषय चाहिँ उछालिँदै गयो र पीडितहरू पीडकको विरुद्धमा सधैँभरि आवाज उठाउँदै गए र यो एउटा दह्रो रेफरेन्स हो रोहितजी mm -hmm. अहिले अदालतले त्यो मुद्दा ग्रहण गर्नु र त्यो मुद्दा दर्ता गर्नको लागि सम्मानित सर्वोच्च अदालतले त्यो जुन आदेश दियो अनुमति दियो त्यो अनुमति दिएसम्मको त्यो तहसम्मको जुन बेहोरा छ न्यायिक mm -hmm. बेहोरा छ त्यो न्यायिक बेहोरा चाहिँ यो केसलाई अर्थात् यो मुद्दालाई अन्तर्राष्ट्रियकरण गर्नको लागि काफी मात्रामा चाहिने मात्रामा एउटा सन्दर्भ सामग्री चाहिँ हो यो न्यायिक सुन्नु न यो न्यायिक निरूपणको लागि कहाँबाट भन्दाखेरि नेपालबाट नभए अन्तर्राष्ट्रिय स्तरबाट अन्तर्राष्ट्रिय कानुन आकर्षित गराएर न्याय निरूपण गर्नको लागि यो एउटा राम्रो सन्दर्भ न्यायिक सामग्री हो hmm. यो हो अब यहाँका प्रहरीलाई अर्थात् यहाँको संयन्त्रलाई पो उहाँले त नचाउनुहुन्छ त यहाँका राजनीतिक दलहरूले नचाउँछन् त राजनीतिक नेताहरूले नचाउँछन् त विदेशमा अर्थात् अन्तर्राष्ट्रिय स्तरको संस्थाबाट अर्थात् अन्तर्राष्ट्रिय न्यायालयबाट हुने हियरिङमा त उहाँले उहाँले केही गर्न सक्नुहुन्न यदि त्यो मुद्दा अन्तर्राष्ट्रिय स्तरमा पुग्यो भने तर कहाँबाट पुग्छ भन्दाखेरि ग्राउन्ड चाहिँ नेपाल हो त्यसैले ग्राउन्डमा नै यी विषय वस्तुलाई लिमिटेन्ड नबनाउने र माथि उठ्न दिएन भनेदेखि हाम्रो जीवनकालमा कमसेकम यी मुद्दाहरू अन्तर्राष्ट्रियकरण हुँदैनन् भन्ने त्यो कलुषित नियतबाट उहाँले अन्तर्राष्ट्रिय शक्ति र अन्तर्राष्ट्रिय न्यायिक प्रणालीको डरले गर्दाखेरि मात्रै उहाँले यो हुटहुटी देखाउनु भएको यो छटपट र यो विक्षिप्तता प्रदर्शन गर्नुभएको हो तर नेपालभित्रैको बा, मेकानिजमबाट त्यो संयन्त्रबाट कारवाही हुन्छ भन्ने कुरामा त उहाँलाई डर छ अब जस्तो यो नि यति बेला यो विषय हजुर अन्तर्राष्ट्रिय चर्चाको विषय पनि छ हजुर अन्तर्राष्ट्रिय चर्चाको विषय हुनु नै अन्तर्राष्ट्रियकरण हजुर या त्यसमा अरू थप के के हुनुपर्छ अन्तर्राष्ट्रियकरणका लागि एउटा कुरो र अर्को जो अन्तर्राष्ट्रिय अदालतमा त्यो पुग्नका लागि नि हजुर जस्तो त्यसका प्रोसेसहरू चाहिँ के के हुन्छन् जस्तो यहाँ के के भयो यहाँ यहाँ के के हुन सकेन भनेदेखि चाहिँ त्यो अन्तर्राष्ट्रिय अदालतमा पुग्न सक्छ सा, यो विषयमा अलिकति प्रश्न पार्दैनस् न त्यो अहिले तपाईँले भनेको विषय म प्रश्न पार्छु नि यो सुरुमा रोहित सरले सोधेको यो जुन प्रश्न छ त्यसमा मैले तिनवटा एप्रोच भनेको थिएँ एप्रोच सकेर म सरको उसमा प्रवेश गर्छु है सरको प्रश्न म त्यसलाई म एड्रेस गरिहाल्छु यो विधिशास्त्री एप्रोचबाट हेर्दाखेरि चाहिँ हेर्दा पनि अहिले प्रचण्डलाई परेको मुद्दाको सम्बन्धमा अदालतमा प्रवेश गर्नै नपाउने अर्थात् अदालतले त्यो मुद्दा ग्रहण गर्नै नपाउने भन्ने अवस्था होइन विधिशास्त्रीय दृष्टिकोणबाट हेर्दा त्यो विधिशास्त्री दृष्टिकोणबाट कसरी व्याख्या गर्ने हो भन्दाखेरि तपाईँ पत्रकार त्यसमा पनि खोज पत्रकारितामा लाग्नु भएको कारणले गर्दाखेरि यसको अन्य विज्ञ अन्य विशेषज्ञहरूसँग पनि यो सम्बन्धमा तपाईँले जिज्ञासा राख्दा हुन्छ र यस्तै कार्यक्रम मार्फत आम जनताले नागरिकहरूले पनि थाहा पाउने गरी अहिले मैले उठान गरेको विषयमा एउटा पत्रकारको हैसियतले तपाईँले विषयवस्तुहरूलाई उठान गर्दाखेरि त्यसलाई जेनेरेट गर्दै यो विषयवस्तुलाई हुन्छ यो विधिशास्त्रीय दृष्टिकोणबाट के हो भन्दाखेरि कुनै पनि दुईवटा वा दुईभन्दा बढी पक्षका बिचमा भएको सम्झौता एग्रिमेन्टको एउटा निश्चित समयावधि हुन्छ यो दुई हजार त्रिसठी साल मङ्सिर पाँच गते भएको वृहत शान्ति सम्झौताको हद्म्याद त्यसलाई हाम्रो कानुनको भाषामा लोकस स्ट्यान्डी भन्दो रहेछ त्यो लो त्यो त्यो हदम्याद अर्थात् त्यो वृहत शान्ति सम्झौता जा दुई हजार त्रिसठी साल मङ्सिर पाँच गते भएको वृहत शान्ति सम्झौता कहिलेसम्म कति शताब्दीसम्म रहने हो त्यसको हद्म्याद कहिलेसम्म हो त्यसका बारेमा प्रश्न उठे कि नउठ्ने त्योसँग म एउटा कुरा के जोडिदिउँ भन्दाखेरि हाम्रो कानुनले नै यो नेपालको कानुनी व्यवस्थाको मात्र सिद्धान्त होइन यो इन्टरनेसनल लिगल डक्ट्रिन के हो भन्दाखेरि ढिलो न्याय दिनु भनेको न्याय नदिनु सो सरह हो भन्छ त्यो त इन्टरनेसनल डक्ट्रिन हो यहाँ यो बृहत् शान्ति सम्झौता र सत्य निरूपण तथा मेलमिलाप आएको प्रसङ्ग के हो भन्दाखेरि न्यायसँग जोडिएको सत्यको निरूपण गर्ने विषयसँग जोडिएको अब सत्यको निरूपण गर्न ढिलो भयो मानिलिउँ कसैको हत्या भएको थियो त्यो हत्या भएको मान्छे त भयो भयो त्यसको छोरा पनि मरिसक्यो त्यसको नाति पनि मरिसक्यो वास्तवमा हजुरबा जिजुबालाई त अब बिर्सिन थाल्छ नि त तेस्रो चौथो पुस्ताले त बिर्सिन थाल्छ नि त त्यो विषयवस्तु त गाउन भएर जाने भयो अर्थात् हराएर जाने भयो त्यो अन्यायको परेको बेहोरा हत्याको बेहोरा हराएर जाने भयो मैले कुन सन्दर्भमा भनेको भन्दाखेरि यस्ता सम्झौताहरू सटेन हद्म्यातभित्र अर्थात् त्यसको हद्मेत निर्धारण हुनुपर्छ यदि हदमेत निर्धारण नहुने हो भनेदेखि यी राजनैतिक दलहरूले मैले यो विधिशास्त्रीय दृष्टिकोणबाट भन्दैछु त्यसको पुनरावलोकन हुनु पऱ्यो अब कहिलेसम्म म टुङ्गाइसक्ने त एउटा आश्वासन अर्थात् जनताहरूलाई आश्वस्त पार्नु पऱ्यो अब मानिलिउँ अब अहिले दुई हुन लागिसक्यो एक महिना बाँकी छ अब यो दुई हजार त होइन एक्काइससम्म शताब्दी नेपाली सम्बन्ध होइन विक्रम सम्मत एक्काइस सयमा पुग्ला अरे हो त्यस बेला यसले नपुग्ला भन्न सकिएन यो त बिस वर्ष त भइसक्यो त चाहन्छु बिस mm -hmm. वर्ष त भइसक्यो भने त्यसको हदम्याद निर्धारण नहुनु र एउटा जनताले अपेक्षा गरेको डुडेटभित्र यो प्रक्रिया अगाडि नबढ्नुको कारणबाट एउटा आशंका के छ भन्दाखेरि यी पीडितहरूलाई हामीले न्याय पाउँछौँ भन्ने कुरामा अब विश्वास गर्न छोडिसकेका छन् हो त्यो दृष्टिकोणबाट त्यो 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 डक्ट्रिनबाट हेर्दाखेरि के हो भन्दाखेरि यसले न्याय दिने कुरामा पीडित न्याय त पीडितलाई दिने हो पीडित नै आश्वस्त हुन सकेको छैन <laughs> अहिले त्यो ज्ञानेन्द्र नारायणजी जो हुनुहुन्छ रित निवेदक मध्यको एकजना उहाँको बुवा सन्ताउन्न सालमा उहाँको बुवाको हत्या भएको उहाँ अहिले आफै पचास वर्षको उमेरको पुग्न लागिसक्नुभयो अर्थात् पुगिसक्नुभयो अब दस पन्ध्र वर्ष पछाडि त उहाँले पनि यो न्याय खोज्न नसक्ने अवस्थामा उहाँ फिजिकल्ली मेन्टल्ली त्यो अवस्थामा पुगिसक्नुहुन्छ कसैले नघचघचाइ त यहाँ त न्याय प्राप प्राप्त हुने स्थिति छैन भनेपछि यो यो एप्रोचबाट हेर्दाखेरि पनि यो वृहत शान्ति सम्झौता जुन द्वन्दरत पक्ष र तत्कालीन सरकारका बिचमा भएको थियो त्यो विधिशास्त्रीय दृष्टिकोणबाट हेर्दा यो लोकस स्टान्डीको डक्ट्रिनलाई हेर्ने हो भनेदेखि यो विधिशास्त्रीय दृष्टिकोणले यो एक प्रकारको अवैध भइसक्यो अब म म तपाईँलाई भनिदिन्छु जुन यहाँ यहाँले अहिले भन्नुभयो यसको हतमात पनि छैन कहिलेसम्म के त भन्ने विषय पनि छैन अब जस्तो यहाँ अदालतमा सर्वोच्चतिर छिर्दै गर्दाखेरि यो त शान्ति प्रक्रियाको मर्म विपरीत त भयो भनेर भनिदैछ भने अब यही धरातलीय यो यथार्थताका बिषमा नि यो विषय जो यसैलाई नै अहिले जे भइरहेछ यसैलाई अन्तर्राष्ट्रियकरण भयो भन्न मिल्छ या या अन्तराष्ट्रियका लागि कस्ता कस्ता फोरमहरू कहाँ कहाँ कसरी के के भनिसकेमा छैन मैले सकेको छैन अर्को कुरा उहाँहरूले अहिले जनतालाई आश्वासन आश्वस्त पार्न खोजेको विषय के हो भने संक्रमणकालीन न्याय संक्रमणकालीन न्याय संक्रमणकालीन न्याय र संक्रमणकालीन अवस्था र संक्रमणकालीन राजनीतिक व्यवस्था भन्नुहुन्छ त्यो सङ्क्रमणको पनि लिटरली त्यसको मिनिङ हेर्नु पऱ्यो सङ्क्रमणकालीन अवस्था कहिले हुन्छ त भन्दाखेरि खास गरी एउटा राजनैतिक व्यवस्था भइरहेको राजनीतिक व्यवस्थालाई परिवर्तन गरेर अर्को राजनीतिक व्यवस्था स्थापना गरियो नयाँ राजनीति व्यवस्था त्यो राजनीतिक व्यवस्था स्थापना गर्ने बित्तिकै त्यो नयाँ राजनीतिक व्यवस्थासँग ट्याली हुने अर्थात् अनुकूल हुने कानुन संविधान बनिसकेको अवस्था हुँदैन त्यसैले त्यस बेला चाहिँ काम चलाउ जस्तै त्रिसठीको स जुन अन्तरिम संविधान छ त्यो सङ्क्रमणकालीन अवस्थाको संविधान हो त्यसैले त्यसलाई अन्तरिम भनिएको त्यो पर्मानेन्ट संविधान थिएन भने अहिले त यो सङ्क्रमणकालीन न्याय भनिएर चिच्चाइरहनु पर्ने अवस्थाै छैन किन भन्दाखेरि यो सङ्क्रमणकालीन अवस्था होइन सङ्क्रमणकालीन अवस्था किन होइन भन्दाखेरि बहत्तर सालमा फुलफ्लेज संविधान आइसक्यो त्यसलाई उहाँहरूले उत्कृष्ट भनिरहनु भएको छ त्यो अन्तर्गतको सब अर्डिनिट कानुनहरू यसको माता रहने अन्य कानुनहरू बन्ने सिलसिलामा छन् यदि आवश्यक परेको कुनै कानुन चाहिने नि तत्काल चाहिने हो भनेदेखि उहाँहरूबाटलाई काहीँ केहीले छेकेको छैन अध्यादेश समेत जारी गर्नुहुन्छ त्यो भलिभाँती तपाईँलाई समेत जानकारी छँदैछ अब तत्काल बनाउनु पर्ने हो भनेदेखि उहाँहरू नै हो कानुन बनाउने तह तबकामा रहनुभएको उहाँहरू कानुन किन निर्माण गर्नुहुन्न त्यसैले संविधान कानुन र स्टेटको सबै मेकानिजमहरू वेल फङ्सन गरिरहेको अवस्थालाई यो सङ्क्रमणकालीन अवस्था मैले यो विधिशास्त्री दृष्टिकोणबाट भन्दैछु यो सङ्क्रमणकालीन व्यवस्था हो र त्यसैले ढिला भयो ढिले भयो भनेर र त्यसको नाममा यो न्याय दिने अर्थात् न्यायिक प्रक्रियालाई ठिक छ सत्य निरूपण तथा मेलमिलाप आयोगकै उसबाट क्षेत्राधिकारबाट न्याय निरूपण हुनुपऱ्यो तर यसलाई ढिलो गर्नु हुँदैन त्यो दृष्टिकोणबाट पनि यो त्रिसठी सालमा भएको वृहत शान्ति सम्झौतालाई पुनरावलोकन गर्नुपऱ्यो त्यसमा अन्तर्राष्ट्रिय मध्यस्थताको आवश्यकता पर्छ भने प राख्नु पऱ्यो होइन भनेदेखि सधैँभरि त्यसका भाषा बेहोरा परिस्थितिमा धेरै बदलाव भइसक्यो नि त एउटा परिस्थितिमा भएको सम्झौता त्यो त यो राजनैतिक कानुनी र स्टेटका मेकानिजमहरूले फङ्सन गर्ने तौर तरिका लगायतका विविध विषयवस्तुमा त धेरै बदलाव आइसक्यो एउटा अवस्थामा भएको सम्झौता सधैँभरि त्यो सम्झौता सयौँ वर्षसम्म रहने तौर तरिकाबाट उहाँहरू जुन अगाडि बढिरहनु भएको छ त्यसैले यसलाई पुनरावलोकन हुनुपर्छ यदि भएन भनेदेखि यो वृहत शान्ति सम्झौताको आधारमा न्याय न्यायनिरूपण हुनुपर्छ भनेर उहाँहरू जुन भनिरहनु भएको छ वृहत शान्ति सम्झौता आफैमा अवैधानिक भइसकेको छ मैले त्यो हदमेतको कारणले गर्दाखेरि भनिदिएको अर्को कारण के हो भन्दाखेरि तपाईँले भनिदिनु पऱ्यो मलाई पत्रकार भएको कारणले वा अन्यलाई सोधिदिनु पऱ्यो यो वृहत शान्ति सम्झौता भएको को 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 बिचमा भन्दाखेरि द्वन्द्वरत पक्ष र तत्कालीन नेपाल सरकारका बिचमा भएको तपाईँ लिजमा बस्ने व्यक्ति र कुनै कबहादुर भन्ने चाहिँ घरपट्टि घरपट्टि र लिजमा बस्ने व्यक्तिका बिचमा कुनै सम्झौता भयो पाँच वर्षको सम्झौता थियो दुई वर्ष पछाडि तपाईँले त्यो कबहादुरसँग घरै किनिदिनु भयो सम्झौताको भ्यालिडिटी के हो नि यो मैले हजुरलाई के भनेको भन्दाखेरि प्रचण्ड द्वन्द्वरत पक्ष गिरिजाप्रसाद कोइराला तत्कालीन अवस्थामा सरकारको पक्ष यी दुईवटा पक्षका बिचमा भएको पछि त त्यो द्वन्द्वरत पक्ष नि आएर सरकारमा बसेन मात्र प्रधानमन्त्री प्रधानमन्त्रीसमेत भइसक्यो ती तिनपल्ट प्रधानमन्त्री भइसक्यो हो यो परिस्थितिको राजनीतिक परिस्थितिको बदलाव भएको अवस्थामा मैले यहाँ शान्ति प्रक्रियालाई चाहिँ भान्डिने उहाँहरूले त फेरि त्यो भनिदिइहाल्नुहुन्छ होइन mm -hmm. रक्तपात मचाउने तरिकाले षड्यन्त्रपूर्वक तरिकाले देशी विदेशी शक्तिहरू मधेसी शक्ति पनि होइन केही पनि सामान्य नागरिक हो तर मैले मेरो मेरो ब्रह्मले मेरो ज्ञानले र त्यो डक्ट्रिनको आधारमा मैले के भनिदिँदैछु भन्दाखेरि परिस्थितिमा यति काफी परिवर्तन भएको छ भने एउटा परिस्थितिमा भएको वृहत शान्ति सम्झौता त्यो परिस्थिति मैले दुइटा भन्दै त्यस त्यसमा द्वन्द्वरत पक्ष अहिले आएर सरकारमा बसिसक्यो ऊ त्यो स्वयं सरकारमा बसो अब सरकारको पक्ष र द्वन्दरत पक्ष भन्ने नै रहेन कि यो शान्ति वृहत शान्ति सम्झौतामा अब अर्को एउटा विधिशास्त्रीय दृष्टिकोणबाट के भनिदिउँ भन्दाखेरि अदालतमा परेको एउटा सामान्य निवेदनको सम्बन्धमा त उहाँहरूले यस्तो प्रभाव पार्ने तरिकाले अदालतलाई प्रभाव पार्ने तरिकाले अदालतको स्वतन्त्रतामाथि आँच पुग्ने तरिकाले अदालतको स्वतन्त्रलाई उहाँले खण्डित गर्ने तरिकाले यस्ता भाषण वक्तव्य चाहिँ डराउला नि त अदालत त्यसो गर्नु हुँदैन नि त भनेको त्यो हो नि त स्वतन्त्र रहनेछ भनेर उहाँहरूले लेखेको कारण के हो भन्दा लोकतान्त्रिक व्यवस्थामा न्यायालय स्वतन्त्र हुन्छ हुनुपर्छ निष्पक्ष हुन्छ हुनुपर्छ भने उहाँहरूले त्यो प्रावधान किन राखेको भन्दाखेरि यदि स्वतन्त्र अदालत भएन कसैको प्रभावमा पऱ्यो डरमा पऱ्यो अर्थात् प्रलोभनमा पऱ्यो स्वतन्त्र रहेन इन्डिपेन्डेन्सी कायम गर्न सकेन भनेदेखि उसले सम्पादन गर्ने न्याय जुन छ त्यो न्याय नै प्रभावित हुन जान्छ त्यो भनेको के हो भन्दाखेरि मुद्दा जित्नेले हार्छ हार्नेले जित्छ भनेको सामान्य भाषामा सुनवाई नै प्रभावित हुन्छ मुद्दाको फैसला प्रभावित हुन्छ त्यसैले यसलाई स्वतन्त्र राख्नुपर्छ टच गर्नुहुन्न छुन्नुहुन्न छुनुहुन्न भन्ने दृष्टिकोणबाट लोकतान्त्रिक पद्धतिमा न्यायालयको स्वतन्त्रता र निष्पक्षको अपेक्षा गरिन्छ र त्यो छ हाम्रो देशमा अब न्यायालयमा परेको नियमित अदालतमा परेको मुद्दा वा निवेदनको सम्बन्धमा उहाँहरूले यो देशै हल्लाइसक्नुभयो अहिले दलाल पुँजीवादी पुँजीवादीहरूले देशी विदेशी षड्यन्त्र भएर हामीलाई हाम्रा विरुद्धमा हाम्रा गणतन्त्रका विरुद्धमा उहाँहरूको गणतन्त्रका विरुद्धमा होइन त्यसमा पनि यो पुनरत्थनवादी शक्ति पुनर के अरे यो प्रतिगमनकारीहरूले भनेर उहाँहरूले भन्नुभयो त्यो मैले अघि नै भने प्रतिगमन के हो पश्चागामी के हो होइन अनि दलाल पुँजीवादी भनेको के हो त्यसको लिटरली मिनिङ हेरौँ र त्यसले टक्क औँलो कललाई देखाउँदो रहेछ हेर्दा भइहाल्यो त्यतातिर हामी नजाउँ उहाँहरूले अदालतलाई त यो हदसम्म प्रभाव पार्नुभयो भने यो बृहत् शान्ति सम्झौताले परिकल्पना गरेको सत्य निरूपण तथा मेलमिलाप आयोग जसले यो द्वन्दकालमा भएका सबै घटनाहरूको निरूपण गर्छ द्वन्द्वकालमा भएका द्वन्द्वरत पक्षका बिचमा भएका घटनाहरूको निरूपण गर्छ होइन सत्यको निरूपण गर्छ भने त्यहाँ हुने आयुक्त वा अध्यक्ष भन्नुहोस् त्यहाँ काम गर्ने कर्मचारी भन्नुहोस् वा त्यहाँ कार्यरत जति पनि कर्मचारी वा अन्य पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूलाई नियुक्ति कसले गर्ने यही सरकारले होला यिनै राजनीति दलको उसमा होला अर्थात् एउटा मेकानिजमले नियुक्ति गर्छ होला अब म तपाईँलाई भनिदिउँ अदालतलाई त उहाँहरू प्रभाव पार्नुहुन्छ भनेपछि उहाँले नियुक्ति गरेको कर्मचारीलाई प्रभाव पार्नुहुन्न उहाँले नियुक्ति गरेको अध्यक्षलाई प्रभाव पार्नुहुन्न उहाँले नियुक्ति गरेको आयुक्तलाई प्रभाव पार्नुहुन्न हो उहाँले प्रभाव पार्नुहुन्छ भन्ने आशंका यी पीडितहरूलाई भइसक्यो जो जो द्वन्द्वकालमा पीडित भएका छन् हो त्यो पीडितले अब आशंका व्यक्त गर्न थालिसक्यो त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगले यो पनि मैले भनेको त्यही डक्ट्रिनको आधारमा जुरिस त्यो विधिशास्त्रीय सिद्धान्तको आधारमा यहाँ के भयो भन्दाखेरि कन्फ्लिक्ट अफ इन्ट्रेस्ट लागु हुने भयो यहाँ त्यो कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भनेको के हो भन्दाखेरि अघि तपाईँले भनिसक्नुभयो या वैद्यले पनि मारेको होला विप्लवले पनि मारेको होला होला है मैले होला भने है प्रचण्डले पनि मारेको होला बाबुरामले पनि मारेको होला उहाँहरूको विरुद्धको अलरेडी कर्तव्य कर्तव्यज्यान मुद्दा त अदालतमा विचाराधीन पनि छ सर्वोच्च अदालतमै छ अग्नि सापकोटाको मुद्दा छ भने उहाँहरू सबैले कुनै न कुनै अपराध गरेको होला अब उहाँहरूले त्यो अपराधबाट बच्न अर्थात् दण्ड सजायबाट उन्मुक्ति पाउनको लागि उहाँहरूले नियुक्ति गरेका अर्थात् उहाँकोले बनाएको मेकानिजमबाट अर्थात् त्यो वृहत शान्ति सम्झौता अन्तर्गत परिकल्पना गरिएको संस्थाबाट नियुक्ति भएका मेकानिजमबाट नियुक्ति भएका केमा नियुक्ति भएका भन्दा सत्य निरूपण तथा मेलमिलाप आयोगमा नियुक्ति भएका कर्मचारी आयुक्त अध्यक्ष जे जे हुन्छ वाटेभर त्यसले निष्पक्ष रूपमा काम गर्न सक्ला र त्यो स्वतन्त्र रहरा र रहँदैन किन भन्दाखेरि रहने भए त अदालतको सामान्य निवेदनलाई उहाँहरूले चुप्प लागेर बसेको भइहाल्थ्यो नि अदालतको एउटा निवेदनमा उहाँहरूले मेचीदेखि महाकालीसम्म चाहिँ हामी फेरि बन्दुक बाँकी छन् सकिएका छैनन् कुन भाषा हो त्यो सरकारमा बसेको शक्तिले आन्दोलन गर्छु भन्नुहुन्छ हिजो त हेर्दा हेर्दा म त त्यो यति लज्जास्पद छ सरकारसँग जोरदार माग गर्दछौँ भनेर पुष्पक मल्लदार प्रचण्डले एक नम्बरमा हस्ताक्षर गर्नुभएको छ यो हदसम्मको लाचारी र नाङ्गोपन राजनीतिमा त्यो त दुनियाँमा हुँदैन होला भने यसरी नाङ्गिने राजनीतिक दलले भोलि त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगलाई पनि त प्रभावमा पार्न सक्छ नि त हो त्यो प्रभावमा पऱ्यो भनेदेखि त्यो आशङ्का त काफी मात्रामा भइसक्यो सबैलाई प्रभावमा पऱ्यो भनेदेखि मैले तपाईँलाई यो विधिशास्त्रीय मान्यता भनिदिउँ कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँ रहने प्रशस्त आधारहरू प्रशस्त सम्भावनाहरू देखिए त्यसैले त्यसबाट न्याय निरूपण नहुने यो पीडितहरूले देखिसके हो त्यो दृष्टिकोण अब म तपाईँको प्रश्नमा आइहाल्छु त्यो दृष्टिकोणबाट अर्थात् त्यो विधिशास्त्रीय मान्यताको दृष्टिकोणले पनि यो बृहत् शान्ति सम्झौता र वृहत शान्ति सम्झौताले परिकल्पना गरेको यो सत्य निरूपण तथा मेलमिलाप आयोगको गठन निष्पक्ष हुने र त्यो निष्पक्ष हुन्छ भन्ने कुराको विश्वसनीयता नागरिक आम नागरिकहरूलाई र अन्तर्राष्ट्रिय समुदायलाई यो अन्तर्राष्ट्रिय समुदाय नै बसेर अनमिन बसेर गरेको विषय भएको कारणले अन्तर्राष्ट्रिय समुदायलाई समेत विश्वस्त बनाएर यसलाई पुनरावलोकन नगर्ने हो भनेदेखि यो आफैमा इनभ्यालिड भइसकेको छ इनभ्यालिड हुन्छ भन्ने दृष्टिकोणबाट यो विधिशास्त्रीय मान्यताको एप्रोचको आधारमा पनि उहाँहरूले यो हल्ल हल्ल गर्नु र यो धेरै शान्ति प्रक्रिया शान्ति प्रक्रिया सङ्क्रमणकालीन भनिरहनु पर्ने आवश्यकता छैन र त्यसको सान्दर्भिकता म देख्दै जो

त्यो मुद्दामा चाहिँ रित पुर्याउने ती सबै व्यवहार एउटा सामान्य अनपढ अर्थात् पढेकै भए पनि कानुनसँग सम्बन्धित नभएको व्यक्तिले नजान्ने अवस्थामा त्यो विश्वको के अरे दुनियाँको अर्को अदालतमा गएर होइन अर्थात् अन्तर्राष्ट्रिय स्तरमा गएर त्यो मुद्दा कसरी दर्ता गर्ला र न्याय पाउला भन्ने त्यही होइन सर्वप्रथम होइन त्यो त्यसको प्रोसिजर के हुन्छ भन्दाखेरि म तपाईँलाई यसलाई सामान्य उसमा भनिदिउँ यो नेपाल अन्तर्राष्ट्रिय सङ्गठन युएनओ युनाइटेड नेसन्स अर्गनाइजेसन्सको सदस्य राष्ट्र हो यो सदस्य राष्ट्र भएको नाताबाट यसले अन्तर्राष्ट्रिय त्यो संस्था अर्थात् युनाइटेड नेसन्स अर्गनाइजेसनप्रति विविध विषयमा दायित्व त्यसप्रति दायित्व बहन गर्नुपर्छ यसले यो मेम्बर कन्ट्री अर्थात् यो सदस्य राष्ट्र भएको नाताबाट युनाइटेड नेसन्स अर्गनाइजेसनले पनि आफ्नो सदस्य राष्ट्रप्रति दायित्व बहन गर्नुपर्ने बेहोराहरू चाहिँ त्यसको त्यो जेनरल एसेम्ब्लीको उसमा उल्लेख भएको छ है त्यसको चार्टरमा उल्लेख भएको हुन्छ अब सदस्य राष्ट्र भएको कारणले र यो सदस्य राष्ट्रको नागरिक भएको कारणले गर्दाखेरि सदस्य राष्ट्रको नागरिक नभए पनि त्यो कानुन मानवता सम्बन्धी कानुन अर्थात् अधिकार विश्वव्यापी मानव मानवाधिकार घोषणापत्र उन्नाइस सय अडचालिसको प्रावधानहरू सदस्य राष्ट्र नभए पनि स्विजरल्यान्ड सदस्य राष्ट्र होइन तथापि त्यो देशको नागरिकलाई भनेको युएनको मेम्बर होइन तथापि त्यो देशको नागरिकलाई पनि त्यो उन्नाइस सय अडचालिसको घोषणापत्रसँग सम्बन्धित कुनै पनि पिरमार्का अर्थात् पीडा भयो मानवाधिकारको उल्लङ्घन भयो भनेदेखि त्यो समेत युनाइटेड नेसन्स अर्गनाइजेसन अन्तर्गतको अर्थात् अन्तर्राष्ट्रिय अदालतसम्म न्यायको लागि जान सक्छ प्रक्रिया यो एउटा सामान्य नागरिक त्यसो भने अनपढ नागरिक त्यसो भने आर्थिक रूपमा विपन्न नागरिक कहाँ पुग्ला त त्यो होइन mm -hmm. कहाँ पुग्ला त भन्दाखेरि यो अघि मैले भनेको सबै सदस्य राष्ट्रहरूमा युनाइटेड नेसन्स अर्गनाइजेसन्सको कन्ट्री अफिसहरू हुन्छ है युएनओको कन्ट्री अफिसहरू हुन्छ हामी त्यहीँ पुगेर मुद्दा फाल गर्नुपर्ने पर्छ भन्ने छैन यो कन्ट्री अफिसको थ्रुबाट यहाँ नेपालमा भएको सदस्य राष्ट्र भएको नाताले यहाँ कन्ट्री अफिस हुन्छ यहाँनिरको त्यो कन्ट्री अफिस भएको कन् कन्ट्री कं, अफिसको माध्यमबाट मुद्दा फाइल गर्न सकिन्छ र त्यो अन्तर्राष्ट्रिय अदालतसम्म त्यसको सुनवाई हुने एउटा प्रावधान मैले तपाईँलाई त्यो भनिदिएँ भनेको के हो भन्दाखेरि सामान्य जो पीडित भएको छ सामान्य नागरिक छ भने पनि त्यसरी अन्तर्राष्ट्रिय अदालतसम्म उसले पहुँच पुर्याउन सक्छ त्यसमा मुद्दा ड्राफ्टिङका कुराहरू होलान् त्यसमा त यहाँ मानव अधिकारसँग सम्बन्धित सङ्घ सङ्गठनहरू छन् होइन त्यसमा अब कतिपय यही मुद्दामा कतिपय एकदमै विज्ञ लयर्सहरूले चाहिँ कानुन व्यवसायीहरूले चाहिँ त्यसलाई सपोर्ट गरिदिएको छ मूलत यसको प्रोसेस भनेको चाहिँ त्यहाँ पुग्नै नसक्ने अर्को कुरा यसमा भन्यो हदम्याच छैन त्यसैले यो शान्ति प्रक्रियाकै यही बृहत शान्ति सम्झौताकै प्रकरण नम्बर सातमा त्यो बेहोरा उल्लेख गरेको छ अहिले मैले भनेको बेहोरा त्यो यो पनि उल्लेख गरेको छ त्यसैले उहाँहरूको पक्षमा मात्र कहाँ छ त्यसमा भनेको के हो भन्दाखेरि प्रकरण नम्बर सातमा त्यो दुई हजार त्रिसठी साल मङ्सिर पाँच गते भएको वृहत शान्ति सम्झौतामा को, को प्रकरण नम्बर पाँचमा मानवाधिकारको विश्वव्यापी घोषणापत्र उन्नाइस सय अडचालिसको घोषणापत्र मानवता सम्बन्धी कानुन र मानवता विरोधी अपराधहरूको सम्बन्धमा भनेर त्यहाँ व्याख्या नै गरेको छ है भनिसकेपछि हो त्यो त्यो, त्यो प्रकरण नम्बर सातमा उल्लेख भएको बेहोरा र प्रावधानले पनि यी पीडितहरूलाई कानुन कानुन, कानु, को कानुन पाँले पाँले को त्यो कानुन अर्थात् उन्नाइस सय अडचालिसको मानव अधिकार सम्बन्धी घोषणापत्र आकर्षित हुने भयो ट्याली हुने भयो अनि त्यस पछाडि मानवता विरोधी कानुन अन्तर्राष्ट्रिय कानुन ट्याली हुने भयो नेपालको कानुनमा ट्याली हुने भयो भनेदेखि अहिले तपाईँले सोधेको प्रश्नको आधारमा नै यहाँको युएनए को कन्ट्री अफिस मार्फत त्यो तहसम्म अर्थात् अन्तर्राष्ट्रिय अदालतसम्म यो मुद्दा पुर्याउन पीडितहरूले सक्ने अवस्था छ अब तुलनात्मक रूपमा हाम्रा अन्य अन्तर्वार्ताहरूभन्दा यो अन्तर्वार्ता केही लामो भएको छ यद्यपि जो विषयवस्तु धेरैको त्यो रुचि पूर्ण रहेका कारणले अन्तर्वार्तालाई अझै केही लम्ब्याउन पनि त्यो भन्छ है अब थोरै हामी कुराकानी गर्छौँ जस्तो यति बेला नि प्रचण्डका विरुद्धमा जसरी सर्वोच्च अदालतमा रिट दायर भयो रिट दायर भइसकेपछि यति बेला के भनिँदैछ भनेदेखि त्यो पाँच हजार वाला कुराका लागि प्रचण्डका विरुद्धमा रिटदार भयो आधार त्यसलाई बनाएर त्यसमा टेकेर भने जो बाह्र हजार जो रहेका वालाका लागि अब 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 त्यसका लागि चाहिँ अब कसलाई के होइन र जो तात्कालीन अवस्थामा हजुर जो राज्य पक्षका भनेर भनिएका हुन त यहाँले अघि नै भन्नुभयो जो, जो सशस्त्र द्वन्द्वरत पक्ष नै पछि राज्य पक्ष भइदियो अब के होइन भनेर भन्नुभयो यद्यपि राज्य पक्षका तर्फबाट त्यो बाह्र हजारको जिम्मा कसरी अनि यो एक्लै अर्कालाई मुद्दा झोस्दै हाल्दै जाने हो भनेदेखि देश फेरि द्वन्द्वमा फस्दैन भनेर जस्तै भनिरहेका छन् नि के भन्नुहुन्छ यसमा चाहिँ ठिक छ उहाँहरूलाई देश जनताको चिन्ता हो यो देश फेरि द्वन्द्वमा नफसाउँ भन्ने चिन्ता हो र यो देशलाई रक्तपात हुनबाट हिंसा हुनबाट र गृहयुद्ध हुनबाट बचाउने चिन्ता हो भनेदेखि थोर बहुत न्याय पर्ला कहीँ कहीँ कतै अन्याय पर्ला जे होला यो सत्र अठार वर्ष उन्नाइस वर्षको समाधिमा त्यो सत्य निरूपण तथा मेलमिलाप आयोगलाई सबै राजनीतिक दलहरूले एउटाले अर्कालाई दोष दिएको छ अर्कोले अर्कोलाई दोष दिएको छ अर्कोले अर्कोलाई दोष दिएको छ यहाँ म तपाईँलाई एउटा कुरा भनौँ दुई वर्ष अढाई वर्ष प्रधानमन्त्रीको कार्यकाल त यहाँ प्रायः सबै राजनीतिक दलका नेताहरूले अस्थिरता छ त्यो कुरा थाहा छ तर सठेन कुराहरूमा अस्थिरता रहेनछ नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि आएर त्यो त्यो विज्ञप्तिमा त सही गरिसक्नुभयो तर उहाँहरूले नै माओवादी चाहिँ हिंस्रक शक्ति हो यो हिंसाबाट आएको शक्ति हो र सबभन्दा बढी मर्ने पनि नेपाली काङ्ग्रेसका नेपाली काङ्ग्रेसका कार्यकर्ताहरू अर्थात् नेपाली काङ्ग्रेसप्रति आस्था राख्ने मान्छेहरू मरेका छन् त्यो द्वन्द्वकालको समयमा त्यो सङ्ख्यालाई हेर्ने हो भनेदेखि तुलनात्मक रूपमा भने उहाँहरूले पनि त्यसलाई रिकग्नाइज नेपाली काङ्ग्रेसले पनि रिकग्नाइज गरिदियो है अब यहाँ त अहिले तपाईँले सोधेको प्रश्न चाहिँ के हो भन्दाखेरि यदि उहाँहरूको चिन्ता नै यो कतै द्वन्द्वमा फस्छ कि देश भन्ने त्यस्तो खालको चिन्ता हो भनेदेखि उहाँहरूले यो सधैँभरि यो सत्यनिरूपण तथा मेलमिलाप आयोग गठन गर्न र त्योसँग सम्बन्धित कानुन निर्माण गर्न र सत्यनिरूपण तथा मेलमिलाप आयोगलाई एक्टिभेट गराएर सक्रिय गराएर यो भएको जति पनि झैझमेलाहरू छ द्वन्द्वकालमा भएको र बिरीहत शान्ति सम्झौताले इन्डिकेट गरेको जुन विषयवस्तु छ त्यो विषयवस्तुलाई किन उहाँहरू टुङ्गोमा पुर्याउनुहुन्छ उहाँहरूले टुङ्गोमा पुर्याइदिए त भयो त्यसमा कुनै नागरिकले रोकेको छेकेको त होइन कसैले छेकेको होइन भनिसके पछाडि यसमा त के हो भन्दाखेरि सत्य निरूपण तथा मेलमिलाप आयोगमा पनि है हामी जस्तै हाडछाला मासुले बनेको एउटा मान्छे है सजीव प्राणी चेतनशील प्राणी नै त्यहाँ गएर बस्देला अनि त्यस पछाडि त्यसमा पनि केही दयामाया करुणा त होला त्यो द्वन्दकालमा घटेका त्यो हजारौँ घटनाहरू उसको टेबलमा पुग्दाखेरि त्यहाँ विक्षिप्त अवस्थामा अर्थात् कारुणिक दृश्यहरू त्यहाँ देख्ला राइटिङमै देख्ला कारुणिक दृश्यहरू देख्ला र उसले जति प्रभावमा पार्न खोजे पनि राजनीतिक दलहरूले प्रभावमा पार्न खोजे पनि कुनै न कुनै तरिकाबाट दामी देला राजनीतिक दलहरू द्वन्द्वरत पक्ष र अहिले तपाईँले भनेको यो के अरे तत्कालीन सरकारको पक्ष अब त्यसमा बाह्र हजारको कुरा म त्यहाँ जोडिहाल्छु हो डामी देला अब डा अलिकति मात्रै डाँमो भने पनि म त शुद्ध गाई प्राणी जस्तो भएर जनताको अगाडि रहेको छु अहिले त भ्रष्टाचार पनि गरेका छैन उहाँहरूले होइन अनि उहाँहरूले काहीँ केही अपराध पनि गरेको छैन यो देशलाई बिगार्ने काम उहाँहरू कहीँबाट भएको छैन यहाँ कसले भएको छ त्यो चाहिँ थाहा छैन फेरि बिग्रिनु चाहिँ बिग्रियो होइन बिग्री बर्बादै भइसकेको छ त्यो त उहाँहरू नै भन्नुहुन्छ फेरि हो त्यो बिगार्ने चाहिँ कसले गरौँ यहाँ नेपाली काङ्ग्रेसको नेताले पनि गरेन एमआलएले पनि गरेन माओवादीले पनि गरेन त्यसले मधेसवादीले पनि गरेन कसैले बिगारेन अब उहाँहरूले के भनिदिनु पऱ्यो सरलाईको उखु किसानले बर्बाद गरिदियो यो देश भन्नु पऱ्यो होइन होइन भनेदेखि अहिले मैले तपाईँलाई सन्दर्भ जोडेको के हो भन्दाखेरि जतिसुकै प्रभावमा पारे पनि र त्यो निरूपण तथा मेलमिलाप आयोगलाई उसको स्वतन्त्रताबाट सो, बा, बा, अलग गाएर काम गर्न नदिएर उहाँहरूले अनेक प्रकारका रणनीति अप्नाएर आफू बस्ने दाउपेस गरे पनि त्यो एउटा मान्छे हो अघि मैले भने त्यो एउटा मान्छे हो त्यसको करुणा जाग्ला है त्यसमा चाहिँ दया पलाउला त्यो घटनाका दृश्यहरू त्यहाँ पढ्दाखेरि अर्थात् हेर्दाखेरि त्यहाँ त सबै प्रकारका तथ्य अर्थात् प्रमाणहरू जुटाइएको हुन्छ त्यो सत्यको निरूपण गर्दाखेरि भने त्यसले काहीँ अलिकति मात्र दाम दियो भनेदेखि हाम्रो बदनाम हुन्छ अर्थात् हामी दण्ड सजायबाट उन्मुक्त हुनु उन्मुक्ति उन, उन पाउन सक्दैनौँ भन्ने दृष्टिकोणबाट उहाँहरू डिले गरिरहनु भएको छ ढिलो गरिरहनु भएको छ अब बाह्र हजारको जहाँसम्म कुरा छ यसमा म तपाईँलाई एउटा प्रसङ्ग जोडिदिउँ त्यो द्वन्द्व भएको र मान्छे मर्नेसम्मको बिहोरा जुन छ त्यो बेहोरा सारवान्न कानुनले उल्लेख गर्ने अर्थात् सारवान् कानुन अन्तर्गत रहेको बेहोरा हो र अहिले ज्ञानेन्द्र आरन लगायतका जो साथीहरू हुनुहुन्छ उहाँहरूले जुन रिट दर्ता गर्नुभयो त्यो प्रमाण कानुनको विधा अन्तर्गत पर्दछ त्यो भनेको के हो भन्दाखेरि मैले बाह्र हजार के अरे सत्र हजार मध्ये मलाई धेरै किचकिच भयो सबैतिरबाट सत्र हजार मध्ये मैले पाँच हजार व्यक्तिको चाहिँ म जिम्मा लिन्छु भनेर उहाँ सगौरव आफ्ना कार्यकर्ताको अगाडि एउटा सार्वजनिक कार्यक्रममा उहाँले जुन भन्नुभयो त्यो उहाँले भनेको बेहोरालाई चाहिँ ज्ञानेन्द्र आरन लगायतका अहिले यो रिटमा रहेका निवेदकहरूले त्यसलाई चाहिँ प्रमाण बनाउनु भयो त्यो बेहोरालाई उहाँको अभिव्यक्तिलाई प्रमाण बनाउनु भयो द्वन्द्व भएको कुरा त अलरेडी त्यो सार्वण कानुन अन्तर्गत छँदै थियो त्यसैले अब बाँकी रह्यो बाह्र हजारको कुरा चाहिँ के हो त भन्दाखेरि बाह्र हजारको कुरामा पनि अलमोस्ट प्रधानमन्त्रीको पदमा रहेको त्यो द्वन्द्वकालमा प्रसाद कोइराला उहाँ हुनुहुन्न लोक ते लोक यो लोकमा त्यस्तै सूर्यबहादुर थापा पनि हुनुभएको छ उहाँ पनि यो लोकमा हुनुहुन्न त्यस पछाडि अर्को व्यक्ति भएको मैले देखेको भनेको लोकेन्द्रबहादुर चन्द हो उहाँ छोटो समयावधि मात्र प्रधानमन्त्री हुनुभएको छ है यो द्वन्दकालको समयमा र गिरिजा प्रसाद कोइराला पछाडि अलमोस्ट समय प्रधानमन्त्रीमा रहेको भनेको शेरबहादुर देउबा हुनुहुन्छ उहाँ जीवितै हुनुहुन्छ अब मलाई के आशंका लाग्छ भन्दाखेरि यता पाँच हजारको जिम्मा लिइहाल्नुभयो प्रचण्डले अब बाँकी रहेको बाह्र हजार त अलमोस्ट गिरिजा प्रसाद कोइराला हुनुहुन्न बाँकी रहेको सबै राज्य पक्षबाट भएको जुन हताहत छ राज्य पक्षबाट भएको पुर्याएको जुन पीडा छ त्यो पीडाको अब्जस अर्थात् त्यो पीडाको दोष र त्यो दोषबाट प्राप्त हुने दण्ड सजाय मलाई हुने दण्ड सजायको भागीदार चाहिँ म बन्नु पर्ने हो कि भनेर हतार हतार आएर त्यो माओवादीको प्रचण्डले तयार गरेको त्यो विज्ञप्तिमा उहाँले दस्तखत गर्नुभएको हो कि भने बाह्र हजारको जिम्मेवारी अब त्यसको उहाँले त बोलिहाल्नुभयो ले ले अब हुन्छ हामी कार्यक्रमको अन्तिममा छौँ अन्तिममा एकदमै छोटोमा अबको परिदृश्य नि के देख्दै हुनुहुन्छ तपाईँ एकदमै छोटोमा है यो एउटा कुरा के हो भने रुचजी तपाईँले यो यो अब भावी परिदृश्यको बारेमा नेपालको राजनैतिक घटनाक्रम र राजनैतिक अवस्था जुन राजनैतिक फेरोमेना जुन छ यो सरल र सोझो रेखाबाट अगाडि बढ्छ भन्ने मलाई लागिरहेको छैन किन भन्दाखेरि यो हिजो अस्ति भर्खर मात्र यो सरकार परिवर्तनको कुरा खास गरी गठबन्धन परिवर्तनको कुरालाई त्यो दृष्टान्त हेर्नुहोस् त्योभन्दा अगाडि फ्रिक्वेन्टली यी राजनीतिक दल र राजनीतिक दलका नेताहरूमा देखिएको अस्थिरता हेर्नुहोस् यो सबै अस्थिरता उहाँहरू आज अहिले बिहान मात्र बोलेको गरेको अर्थात् उहाँहरूले कमिटमेन्ट गरेको कुरा बेलुकासम्म बाह्र घन्टा पनि उहाँ टिकाउन सक्नुहुन्न यसको मुख्य कारण के हो भन्दाखेरि भन्न त त्यो अघि पनि हामीले त्यो प्रसङ्ग उल्लेख गऱ्यौँ त्यो द्वन्द्वको समयमा उहाँहरूले व्यक्त गरेको धेरै व्यक्त गरेको विषयमध्ये देशको स्वास्थ्य स्वाधीनता राष्ट्रियता स्वाधीन राष्ट्रियता भारतीय विस्तारवाद मुर्दावाद अमेरिकी साम्राज्यवाद मुर्दावाद भन्नुभएको अब अहिले उहाँहरू नै त्यो अमेरिकी साम्राज्यवाद र भारतीय विस्तारवादको त्यो खास्टोभित्र उहाँहरू गुटमुटिसक्नु भएको छ है जसले भारतीय विस्तारवाद र साम्राज्यवादको नारा लगाएर लाखौँ हजारौँ कार्यकर्ताहरू गरिबका छोराछोरी सडकमा उठाए तिनीहरूलाई अब त्यो कार्यकर्ताले एकपल्ट सोध्नु पर्दैन तपाईँको विस्तारवाद कहाँ हरायो भनेर साम्राज्यवाद कहाँ हरायो के तात्विक भिन्नता भयो र अहिले चाहिँ त्यो नारा गाउन छोड्नुभयो भनेर भन्नु पर्दैन होइन मैले के भनेको भन्दाखेरि नेपालमा यो चरम मात्रामा वैदेशिक हस्तक्षेप हुने र यो एकदमै माइक्रो म्यानेजमेन्ट है माइक्रो म्यानेजमेन्ट विदेशीहरूले गरिदिनु पर्ने र यी राजनीतिक दल र राजनीतिक दलका नेताहरू चाहिँ यो विदेशी शक्तिहरूको कटपुथली भएको कारणले गर्दाखेरि त्यो प्रभुले त्यो शक्तिले अब जसो जसो बाहुनबाजी उसै यसै सुवा भन्छ नि होइन अब उहाँहरूले कता कता होम गराउनुहुन्छ त्यतै त्यतै उहाँहरूले स्वा गर्दै हिँड्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि नेपालको खास गरी राष्ट्रियता स्वाधीनता र रा नेपालको अर्थतन्त्र अहिले जुन mm -hmm. एकदमै धराशायी अवस्थामा र एकदमै कारुणिक अवस्थामा छ नेपालको अर्थतन्त्र यो राम्रो बाटोतर्फ उन्मुख हुन्छ यिनीहरूले भने जस्तो राजनीतिक दलहरूले किनभने इन्डिकेटर्स यो के अरे काँसी छैन काँसी जानु कुत्तीको बाटो भन्छ नि उहाँहरू भन्न चाहिँ समृद्धिको कुरा गर्नुहुन्छ होइन तर उहाँहरू बाटो त्यसतर्फ हिँड्नुहुन्न भनिसकेपछि त्यति शुभ धन्यवाद दे हुन्छ आजका लागि कुराकानी यति गरौँ समय दिनुभयो यहाँलाई आजको प्रेसका तर्फबाट धेरै धन्यवाद हस् धन्यवाद पनि रुचि धन्यवाद आदरणीय दर्शक ग्रन्थ हामी कुराकानी गरिरहेका थियौँ अधिवक्ता हरिप्रसाद कटेलसँग वासकको यो कुराकानीसँगै आजको प्रेसको यो विशेष भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ पल पलको अपडेट ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला नमस्कार